ल हुन्छ यो यसले चाहिँ अप्ठ्यारो गर्दो रहेछ कि यहाँनिर हैन ठिक छ एकदम झुल्टिरहेको भएर ठिक छ बिस्तारै नहाल्नु त्यो फेरि सीपीयू हाल्लेला ल एकदम मेसेजबाट चाहिँ पढाउने हो ल हेरिरहेछु ल है त अब स्टार्टिङ विथ हिस्ट्री टेकिङ है त अब हिस्ट्री टेकिङमा चाहिँ हामीसँग चाहिँ के हुन सक्छ त भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ हामीले 1 नम्बरमा चाहिँ जान्नुपर्ने के हो त पेसेन्ट पार्टिकुलर्स है पेसेन्ट पार्टिकुलर्स है अब यसबाट चाहिँ प्राय लोकसेवामा चाहिँ के क्वेसन बनाउन मिल्छ भन्दाखेरि चाहिँ अब यस अन्तर्गत के पर्न सक्छ हैन भन्न खोजेको विच अफ द फलोइङ जस्तो क्वेसनमा के हुन सक्छ एज इज इन्क्लुडेड इन which part of history taking है सजिलो छ है क्वेसन हैन एज चाहिँ हिस्ट्री टेकिङ को चाहिँ कुन पार्टमा चाहिँ हामीले इन्क्लुड गर्न पर्छ भनेर सोध्यो भने चाहिँ क्वेसनमा चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा पेसेन्ट पार्टिकुलर्स बी मा चीफ complaints option number C मा history of presenting illness option D मा past history सजिलोबाट सुरु गरेको क्वेसन है यसको एन्सर चाहिँ के हुने भयो त पेसेन्ट पार्टिकुलर्स है पेसेन्ट पार्टिकुलर्समा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ कुनै मान्छेको एज छ कुनै मान्छेको सेक्स छ अथवा अकुपेसन छ हैन अत्याधिक धेरै कुराहरु आउँछ हैन सिम्पल कुरा जुन लोकसेवामा सोध्न सक्छ त्यो चाहिँ इधर नै हो है भनेपछि पेसेन्ट पार्टिकुलर्समा चाहिँ अब हामीले के गर्नु पर्यो त एज कुनै मान्छेको एज हैन किनभने अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ बच्चाको रोग फरक हुन्छ है त्यसपछि चाहिँ अब ओल्ड एजमा चाहिँ रोग के हुन्छ त फरक हुन्छ एडल्टमा पनि रोग के हुन्छ त फरक हुन्छ है अब बच्चाको पनि क्याटेगोरी हुन्छ हैन जस्तो फिमेल आयो भने पनि फिमेलको पनि सानोदेखि ठुलोसम्मको क्याटेगोरी हुन्छ है एडल्टमा पनि हैन अलि यङ एडल्ट हो कि अलि ओल्ड एडल्ट हो त्यसमा फरक पर्न सक्छ हैन अझै त्यसभन्दा पनि अलि पछि चाहिँ के हुन सक्छ त एल्डरलीमा पनि अब अर्ली एल्डरली छ कि अलि लेट एल्डरली छ हैन भनेपछि 60 वर्षको मान्छेमा हुने रोग र चाहिँ 60 वर्षको के अरे 80 वर्षको रोग मान्छेमा हुने रोग चाहिँ के हुन सक्छ डिफरेन्ट हुन सक्छ अब चाहिँ यस्तै गरी चाहिँ अब सेक्समा हैन मेलमा हुने रोग र के हुन्छ त फिमेलमा हुने रोगहरु चाहिँ के हुन्छ त डिफरेन्ट हुन्छ त्यस्तै गरी अकुपेसनमा चाहिँ मान्छे अकुपेसन अनुसारको रोग हुन सक्छ हैन जस्तो अब फार्मर छ भने फार्मरको आफ्नो किसिमको रोग हुन्छ हैन ब्याक पेन हुने खालको ब्याक पेन एउटा कमन रोग भयो हैन खन्दाखेरि हुने भयो अर्को कुरा ड्राइभिङ गर्ने मान्छेलाई पनि के हुन सक्छ ब्याक पेन हुन सक्छ ओके न त्यसपछि अर्को चाहिँ अब एउटा मान्छे चाहिँ पुलिस छ हैन भनेपछि धेरै जसो चाहिँ हैन गार्ड पुलिसहरु उभिन्छन् भनेपछि के हुन सक्छ खुट्टामा डिबिटीहरु हुन सक्छ अथवा चाहिँ भेरिकोज भेन्स भन्ने रोग हुन सक्छ यस्तै गरी चाहिँ प्रोफेसनले पनि के हुन सक्छ त रोग चाहिँ डिफरेन्ट हुन सक्छ है त यसबाट चाहिँ लोकसेवामा आउन सक्ने क्वेशन चाहिँ के हुन सक्छ त भन्दाखेरि एज सेक्स अकुपेसन अन्तर्गत नै पर्न जान्छ है त अब अर्को कुरा चाहिँ भनेपछि हामीले चाहिँ अब हिस्ट्री टेकिङमा चाहिँ पहिलो चाहिँ पेसेन्ट पार्टिकुलर्स भयो भने अब हामीले के हुन्छ त 2 नम्बरमा के जानु पर्छ त चीफ कम्प्लेन्ट अथवा कम्प्लेन्ट्स हेर्नु त अब यहाँ के लेखेको छ भन्दाखेरि मैले चीफ कम्प्लेन मात्र लेखेको त लेखिन नि हैन कम्प्लेन्ट्स लेखे नि त हैन कम्प्लेन्ट्स भनेको त के हो त प्लुरल हो प्लुरल भनेको ब्लर आयो बोर्डमा मात्र फोकस गर्नु न ब्लर आयो रे देखा छैन यो कम्प्लेन्ट्स लेखेको देखा छैन टल्क्या होला सायद बत्तीले है त छैन चीफ कम्प्लेन्ट्स है त अलि ठुलो लेखिदिन्छु मैले कम्प्लेन्ट्स हैन अब देखियो है त ल ठीक छ भनेपछि मैले यहाँ यो चाहिँ के भन्दै चीफ है चीफ कम्प्लेन्ट्स अब 2 नम्बरमा के रहेछ त चीफ कम्प्लेन्ट्स रहेछ अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ के हो त कम्प्लेन्ट्स हो कम्प्लेन भने चाहिँ एउटा हुन्थ्यो है तर यो चाहिँ के छ त कम्प्लेन्ट्स छ अब कम्प्लेन्ट्सको अर्थ के भयो त यसमा एउटा भन्दा धेरै है प्राय जसो कतिवटा हुन सक्छ त कम्प्लेन्ट्स मान्छेको हाम्रो यो थियोरिटिकल हिसाबमा चाहिँ प्राय कतिवटा हुनुपर्छ त कसैलाई थाहा छ कतिवटा हुनुपर्छ 3 वटा ल ठीक छ है त
प्राय चाहिँ हामी 3वटा भन्दा बढी चाहिँ के हुन्छ त कम्प्लेन्ट चाहिँ लेख्दैनौँ है। अब चिफ कम्प्लेन्ट भन्नाले चिफ भनेको के हुन्छ त? चिफ भनेको मेन रिजन होइन। भनेपछि यो के हो त? यो मेन रिजन टु कम टु द हस्पिटल है। बुझ्नुभयो? भनेपछि यो मेन रिजन टु कम टु द के भयो त? हस्पिटल भयो। भनेपछि हस्पिटल एउटा मात्रै कारणले है, प्राय हामीले कम्प्लेन्ट लेख्दाखेरि एउटा मात्रै लेख्यौँ भने चाहिँ त्यो यस्तो कारण हुनु पर्यो जसले गर्दा चाहिँ हामी के आउनु पर्यो त? अस्पताल आउनु पर्यो होइन। मलाई खोकी पनि लागेको छ होइन, टाउको पनि दुखेको छ होइन, पेट पनि दुखेको छ, तर मलाई चाहिँ एकदम साह्रो केले भइरहेछ त? खोकीले भइरहेछ भने चिफ कम्प्लेन्ट मैले एउटा मात्रै लेख्नु पर्यो भने के लेख्नुपर्छ त? कफ लेख्नुपर्छ होइन। भनेपछि अर्को चिज चाहिँ अब हाम्रो के हुनुपर्छ त? यसमा चाहिँ के हुनुपर्छ त? क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ है। भनेपछि यो चाहिँ के भयो त? यो चाहिँ मेन रिजन टु कम टु हस्पिटल, मेन रिजन टु कम टु हस्पिटल हुन सक्छ होइन। अर्को चाहिँ के हुनुपर्छ? 2 2 3 भन्छ। 3 के हो त? यो म्याक्सिमम हो होइन, यहाँभन्दा बढी चाहिँ हामीले लेख्न पाउँदैनौँ। तर अर्को के हुनुपर्छ त भन्दाखेरि चाहिँ क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ। क्रोनोलोजिकल अर्डरको अर्थ के हो त होइन? पहिला जे भयो त्यो चाहिँ पहिला लेख्नुपर्छ भन्ने हुन्छ। बुझ्नुभयो? जस्तो अब एउटा मात्रै लेख्यो भने त त्यही भइहाल्यो, तर 2-3वटा लेख्नु पर्यो भने चाहिँ के हुन सक्छ त? क्रोनोलोजिकल अर्डर लेख्नुपर्छ होइन। कफ पनि लेख्न पाइ भनेर लेखेको छ। जस्तो कफ किन लेख्न नपाउने हो र? के लेख्न पर्ने हो जस्तो लाग्छ तपाईँलाई कफको ठाउँमा? त्यसमै है, मैले बुझिनँ, टाइप गर्दै गर्नु, म हेर्छु है त। भनेपछि अब के हुनुपर्छ त? अर्को कुरा चाहिँ यो के हुनुपर्छ त? पेसेन्टको के हुनुपर्छ त? ल्याङ्ग्वेज हुनुपर्छ है। पेसेन्टको के हुनुपर्छ त? ल्याङ्ग्वेज हुनुपर्छ है त। हिस्ट्री टेकिङमा हाम्रो के हुनुपर्छ त? पेसेन्टको ल्याङ्ग्वेजमा पेसेन्टले जे भन्यो त्यही भनेर लेख्नुपर्छ है। अब टल्केकोलाई त अब कसरी म्यानेज गर्ने है? बुझिन्छ? भनेपछि बोलेकोबाट पनि त केही आइहाल्छ नि होइन त। चिफ कम्प्लेन्ट भनेको चाहिँ के हुनुपर्छ त? मेन रिजन टु कम टु द हस्पिटल हुनुपर्छ। एउटा भएमा, धेरैवटा भएमा चाहिँ के हुनुपर्छ त? 3वटा भन्दा म्याक्सिमम जान भएन, ठिक छ। अर्को भनेको चाहिँ क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ। जस्तो 2-3वटा छ भने चाहिँ पहिला जे भयो त्यो लेख्नु पर्यो, त्यस पछाडि चाहिँ होइन सिक्वेन्समा। जस्तो मलाई कफ पहिला भएको छ भने कफ लेख्नु पर्यो होइन। कफ के हो त? पेसेन्टको ल्याङ्ग्वेजमा होइन। खोकी भनेको के हो त? पेसेन्टको ल्याङ्ग्वेज हो कि होइन? पेसेन्टको ल्याङ्ग्वेज हो है। अनि पेसेन्टले चाहिँ स्टोमक एक भन्छ होइन, मेरो पेट दुख्यो भन्न छ है। त्यसपछि पेसेन्टले जे भन्छ त्यही लेख्नुपर्छ क्या। पिसाब फेर्न गाह्रो भयो भनेर चाहिँ हामीले पिसाब फेर्न गाह्रो भयो भनेर कुनै बिरामीले भन्यो भने त्यसलाई हिस्ट्रीमा कसरी लेखिन्छ? जस्तो होइन, तपाईँलाई पिसाब फेर्न गाह्रो भयो डाक्टर साहब भन्यो भने चिफ कम्प्लेन्टमा चाहिँ हामीले पेसेन्ट ल्याङ्ग्वेजमा त्यसलाई कसरी लेखिन्छ? ल भन्नु त, एकजनाले टाइप गर्नुहोस्। आएन? युरिन रिटेन्सन है, डिफिकल्ट पास इन युरिन, डिफिकल्ट टु युरिनेसन है, डिफिकल्ट इन युरिन। ल है त, राम्रो है त। भन्न खोजेको यसमा चाहिँ एकजनाले चाहिँ के लेख्नुभयो भन्दाखेरि रिटेन्सन भन्ने शब्द युज गर्नुभयो होइन। अब त्यो रिटेन्सन लेख्न पाइयो त पेसेन्टको ल्याङ्ग्वेजमा? पाइएन होइन, त्यो त टेक्निकल टर्म भयो होइन। भनेपछि के लेख्नु पर्यो त? डिफिकल्टी इन पासिङ युरिन होइन। मलाई पिसाब फेर्न गाह्रो भयो, डिफिकल्टी इन पासिङ युरिन है, अथवा युरिनेसन, डिफिकल्टी इन युरिनेसन भनेर लेख्नु पर्यो होइन। भन्नु खोजेको पेसेन्ट ल्याङ्ग्वेजमा लेख्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। भनेपछि यो पोइन्टहरू चाहिँ इन्क्लुड गर्नु पर्यो। अब यसलाई चाहिँ घुमाएर चाहिँ लोकसेवामा कतै न कतै सोध्न मिल्छ। जस्तो विच अफ द फलोइङ पोइन्ट्स क्यान बी इन्क्लुडेड इन चिफ कम्प्लेन्ट्स होइन। विच अफ द फलोइङ इज ट्रु अबाउट चिफ कम्प्लेन्ट्स। तल दिएको मध्ये कुन चाहिँ चिफ कम्प्लेन्टको बारेमा सही हो होइन। तल दिएको मध्ये चिफ कम्प्लेन्टको बारेमा कुन चाहिँ गलत हो होइन भनेर क्वेसन सोध्न मिल्छ है। अब यो टेक्निकल टर्मिनोलोजीमा चाहिँ के लेखाएको छ त? डिसयुरिया, द्याट इज रङ होइन। डिसयुरिया लेख्न पायो त? पाएन। तर के लेख्न पायो त? कफ त लेख्न पायो होइन। कफ भनेको टेक्निकल टर्म हो त? होइन होइन, नर्मल हामीले बोलीचालीमा प्रयोग हुने भाषा हो होइन। खोकी भनेको कफ, कफ भनेको है, बुझिसक्यो। तर अब त्यसैमा चाहिँ अब हामीले चिफ कम्प्लेन्टमा चाहिँ जस्तो अब त्यो मान्छेले कफ भनिरहेछ, तर हामीले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन अथवा होइन अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन फर 5 days भनेर लेख्न पायो त? पाएन होइन। 3 days भनेर लेख्न पाएन। तर हामीले के लेख्न सक्छौँ भन्दा घाँटी साह्रो भयो होइन, घाँटी दुखे जस्तो भयो भन्यो भने के लेख्छ? पेन इन द थ्रोट लेख्न पर्यो होइन। त्यसमा हामीले सोर थ्रोट लेख्न पायो त? पाएन
3 भन्दा बढी लेख्ने होइन र हैन 3 भन्दा बढी लेख्न पाइदैन है त क्षितिज है त 3 भन्दा बढी लेख्न पाइदैन हैन किनभने यो चाहिँ के हो त एउटा मेडिकलको चाहिँ रुल जस्तो हो क्या चिफ कम्प्लेन्ट चाहिँ प्राय के हुनुपर्छ त 3टामा समेट्न पर्छ भन्ने हुन्छ क्या एउटा कन्सेप्ट है त त्यो कन्सेप्टमा चाहिँ बसेर चाहिँ मैले चाहिँ 2 to 3 म्याक्स लेखेको हैन 2 to 3 कम्प्लेन्ट्स लेखिन्छ एउटा 1 to 3 हैन 1 देखि एउटा दुईटा तीनटा हुन सक्छ र 3टा भन्दा धेरै नलेख्नु किनभने चिफ भनेको चाहिँ एउटा मेन कम्प्लेन्ट हो जुन चाहिँ बिरामीले बोकेर आएको बिरामीको चाहिँ हुन सक्छ हैन 10 वटै कारण हुन सक्छ तर बिरामीको चाहिँ म्याक्स हामीले चाहिँ 3टा चाहिँ कारणहरु चाहिँ लेख्न पर्छ भन्ने हुन्छ है त अब अर्को चाहिँ के हुनु पर्छ त 3 नम्बरमा के छ हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस है अब प्राय यो चाहिँ के हुन्छ हस्पिटलतिर के लेखेर पाइन्छ त कागज नि पी लेखेर पाइन्छ हैन एचओपी हैन हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस अब हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस मा चाहिँ अब हामीलाई लोकसेवामा चाहिँ के सोध्न सक्छ भने हामी एक्जामतिर पनि फोकस हुनु पर्यो नि यो धेरै थ्योरी पनि हैन अब यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि अब प्रेजेन्टिङ इलनेस चाहिँ अब हामीले के गर्नुपर्छ त चिफ कम्प्लेन्टलाई के गर्नुपर्छ त्यसलाई चाहिँ बढाउनु पर्छ हैन यसमा के गर्नुपर्छ त इलाबोरेटिङ चिफ कम्प्लेन्ट्स है बुझ्यो इलाबोरेटिङ चिफ कम्प्लेन्ट्स ठीक छ भनेपछि अब हामीले यहाँनेरि इलाबोरेसन भनेको के हो त बढाउने केलाई बढाउने त चिफ कम्प्लेन्ट्सलाई बढाउने अब चिफ कम्प्लेन्ट्स एउटा पनि हुन सक्छ त्यसैलाई बढाउन सक्यो हैन 2-3 वटा छ भने त्यसैलाई चाहिँ इन्टर रिलेट गरेर चाहिँ बढाउन सक्यो ठीक छ अब जस्तो अघि हामीले के भनेको थिए मैले के भनेको थिए भन्दाखेरि चाहिँ कफ भनेको थिए हेडेक भनेको थिए अनि त्यो चाहिँ पेट दुख्या भनेको थिए हैन स्टोमक एक भनेको थिए भनेपछि अब मैले चाहिँ कफलाई चाहिँ अब इलाबोरेसन गर्नु पर्यो हैन चिफ कम्प्लेन्टलाई मैले चाहिँ हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस है प्रेजेन्टिङ भनेको के आको जुन एउटा रोगको एउटा लक्षण छ हैन त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ कोरिलेट गरेर चाहिँ त्यसलाई बढाउनु पर्यो हैन अनि हिस्ट्री अफ के भयो त प्रेजेन्टिङ इलनेसमा चाहिँ इलाबोरेसन गर्नु पर्यो केलाई चिफ कम्प्लेन्टलाई भनेपछि मैले कफलाई चाहिँ अब कफलाई चाहिँ इलाबोरेट गर्दाखेरि चाहिँ कफ कति बेला आउँछ त हैन बिहान आउँछ कि बेलुका आउँछ ठीक छ कफको चाहिँ टाइमिङ एउटा भयो त कफको एमाउन्ट हैन कति आउँछ धेरै आउँछ कि थोरै आउँछ हैन कति कफको ड्युरेसन कति समयदेखि आइरहेछ हैन 1 वर्षदेखि आइरहेछ 2 वर्षदेखि आइरहेछ 1 हप्तादेखि आइरहेछ 2 महिनादेखि आइरहेछ त्यो पनि एउटा हैन एसोसिएटेड फ्याक्टर्स अब कफ आयो भने त्यसमा चाहिँ के हुन सक्छ त खकारमा चाहिँ के हुन सक्छ रगत आउन सक्छ हैन भनेपछि त्यो ब्लडसँग आएको छ कि छैन त्यो पनि सोध्नु ब्लड मिक्स छ कि छैन भनेर सोध्नु पर्यो त्यस्तै गरी अब त्यो कफैमा त धेरै चीज सोध्न मिल्छ क्या है कफ चाहिँ चेस्ट पेनसँग एसोसिएट छ कि छैन हैन कफ चेस्ट पेनसँग एसोसिएट छ कि छैन र कफ हुँदाखेरि चाहिँ परिवारमा अरूलाई कफ भएको छ कि छैन हैन त्यो पनि त्यही भित्र अब इम्पोर्टेन्ट छ भने पहिले पनि आउन सक्छ त्यो हैन पछि पनि फ्यामिली हिस्ट्रीमा पनि आउन सक्छ पहिला पनि आउन सक्छ ठीक छ भनेपछि धेरै चीज चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त त्यसलाई इलाबोरेट गर्नुपर्छ हैन भनेपछि एउटा लक्षणले चाहिँ धेरै चीजलाई चाहिँ हामीलाई डिफरेन्सिएट डायग्नोसिस हामीले दिमागमा राख्न सक्छ है चाहिँ कफबाट हामीले धेरै चीज सोध्न सक्छौं पेट दुखेबाट हामीले धेरै चीज सोध्न सक्छौं हैन एक्युट एब्डोमेन सोध्न सक्छौं क्रोनिक एब्डोमेन सोध्न सक्छौं हैन डायरिया सोध्न सक्छौं डिसेन्ट्री सोध्न सक्छौं जे सबै सोच्न सक्छौं स्टोमक एकबाट हेडेकबाट त डिफरेन्ट तरिकाको हेडेकहरु सोच्न सक्छौं हैन अब हेडेक कति बेला हुन्छ कति ड्युरेसनको हुन्छ हेडेकसँग एसेट नोजिया भोमिटिङ हुन्छ कि हुँदैन औरा हुन्छ कि हुँदैन त्यसको आधारमा हामीले चाहिँ सिम्पल हेडेक हुन सक्छ माइग्रेन हेडेक हुन सक्छ टेन्सन हेडेक हुन सक्छ हैन यस्तो लगायतका धेरै हेडेकहरु हुन सक्छन् जुन चाहिँ हामीले हिस्ट्रीबाट चाहिँ खोताल्दै जान सकिन्छ त्यो स्टेज चाहिँ कुन हो त भन्दाखेरि हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस हो अब यसमा लोकसेवामा के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अब हामीले इलाबोरेसन अफ चिफ कम्प्लेन्ट कहाँ गर्छौं भनेर सोध्छ हैन अप्सनमा चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस हुन सक्छ अर्कोमा पास्ट हिस्ट्री हुन सक्छ यसमा झुकिन सकिन्छ कहिलेकाहीँ हैन पास्ट हिस्ट्री भनेको त पुरानो हिस्ट्री हो ठीक छ पुरानो हिस्ट्री हामीले के मतलब छैन इलाबोरेट हामीले चाहिँ चिफ कम्प्लेन्टलाई चाहिँ इलाबोरेट गर्नु छ भने चाहिँ अब हामीले कहाँ कुनको अन्डरमा राख्नुपर्छ भन्ने क्वेसन आयो भने चाहिँ हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस है एउटा लोकसेवाको क्वेसन हुन सक्छ ट्रिकी हुन सक्छ हैन एक्जाम किनभने एक्जाममा मिल्छ भन्ने जरुरी छैन हैन एक्जाममा के हुन्छ त स्ट्रेस हुन्छ स्ट्रेस भइसकेपछि चाहिँ त्यो छोटो टाइममा हैन म मिलाउँछु भन्ने ग्यारेन्टी चाहिँ हुँदैन हैन कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ त्यही भएर चाहिँ दोहोर्याएर चाहिँ यस्तो चीजहरु हैन विचार गर्नुपर्छ त्यसरी अर्को के हुन सक्छ त हिस्ट्री अफ हिस्ट्री अरे पास्ट हिस्ट्री है त अर्को के हुन सक्छ त पास्ट हिस्ट्री हुन सक्छ है त अब पास्ट हिस्ट्रीमा चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ एउटा के हुन्छ मेडिकल हिस्ट्री हुन सक्छ हैन अर्को चाहिँ के हुन सक्छ त सर्जिकल हिस्ट्री अब यसलाई चाहिँ के बनाएको भन्दाखेरि सजिलो बनाएको है त मेडिकल हिस्ट्री र
सर्जिकल हिस्ट्री भनेर चाहिँ हामीले यसलाई सजिलो बनाएको भनेपछि अब धेरै रोगलाई चाहिँ हैन अब हामीले चाहिँ के हुन्छ त भन्दाखेरि पछि पढ्दाखेरि चाहिँ मेडिसिन एउटा सब्जेक्ट छ सर्जरी एउटा सब्जेक्ट छ भनेपछि पक्कै पनि मेडिसिन रिलेटेड रोगहरू चाहिँ एक थरी हुन सक्छन् र सर्जिकल रिलेटेड हैन सर्जरी नै चाहिने रोगहरूलाई चाहिँ हामीले सर्जिकल क्याटेगोरीमा राख्छौँ है त भनेपछि अब मेडिकल हिस्ट्री कति बेला इम्पोर्टेन्ट छ भन्दाखेरि मेडिसिनकै रोगको बारेमा सोध्दाखेरि चाहिँ के हुन्छ त मेडिकल हिस्ट्री इम्पोर्टेन्ट हुन्छ र सर्जरीको बारेमा हैन सर्जरीको पेसेन्ट छ भने चाहिँ सर्जिकल हिस्ट्री इम्पोर्टेन्ट हुनसक्छ ठिक छ जस्तो अब सिम्पल तरिकाले भन्दाखेरि चाहिँ अब हामीले दिनदिनै देखेको हैन सर्जिकल हिस्ट्रीमा चाहिँ के राख्नु जस्तो अब त्यो चाहिँ जस्तो अब एउटा सर्जरी हैन जस्तो कुनै मान्छेलाई पेटको टिबी भएको छ ठिक छ पेटको टिबी भएको छ हैन पेटको टिबी भएको छ भनेपछि त्यसलाई चाहिँ रिकरेन्सको चान्स बढी हुन्छ पहिला चाहिँ एकचोटि हामीले के गर्यौं भन्दाखेरि चाहिँ पेटलाई खोल्यौं है ठिक छ ल्याप्रोटोमी गर्यौं ल्याप्रोटोमी गरेर भित्र औषधि हाल्यौं हैन ठिक छ त्यसपछि चाहिँ त्यो चाहिँ अलिकति हिल भयो तर फेरि पछि गएर फेरि के मान्छेलाई चाहिँ एब्डोमिनल टिबी रिकरेन्स भयो भनेपछि अब सर्जिकल हिस्ट्रीमा चाहिँ यदि मान्छेलाई एब्डोमिनल टिबी भएको छ भने चाहिँ अब के इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ पास्ट हिस्ट्री अफ ल्याप्रोटोमी हैन पेट काटेको चाहिँ हिस्ट्री चाहिँ इम्पोर्टेन्ट भयो कि भएन त भयो नि हैन भनेपछि त्यो चाहिँ हामीले केमा राख्यौं त पास्ट हिस्ट्रीमा राख्यौं त्यसैगरी कुनै हिस्ट्रीमा चाहिँ मेडिकल हिस्ट्री है त अब मेडिकल हिस्ट्रीमा के हुन सक्छ त कुनै मान्छेलाई चाहिँ के भएको छ त भन्दाखेरि किडनी बिग्रिरहेछ ठीक छ किडनी बिग्रिरहेछ अब हामीले चाहिँ पहिला त्यो मान्छेले चाहिँ त्यसलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम भएको थियो हैन नेफ्रोटिक सिन्ड्रोम भएर चाहिँ हामीले चलाएको थियौं स्टेरोइड हैन अब त्यो स्टेरोइड चलाइसकेपछि चाहिँ अब के भयो त भन्दाखेरि त्यो मान्छेको के हुन्छ त किडनीमा पनि थोरै असर भएको छ ठीक छ अब थोरै असर भएको छ भनेपछि अब हामीलाई इम्पोर्टेन्ट के भयो त भन्दाखेरि मेडिकल हिस्ट्रीमा चाहिँ पहिला त्यो मान्छेलाई नेफ्रोटिक सिन्ड्रोम भएको थियो हामीले स्टेरोइड चलाएको थियौं फेरि पनि किडनी चाहिँ के भयो त असर भएर आयो हैन किडनीमा त केही के हुन्छ त फिल्ट्रेसनमा समस्या भयो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ किडनीमा के हुन्छ युरिन बन्ने प्रोसेस चाहिँ कम भयो पिसाब कम आयो हैन भनेर बिरामी आयो भने चाहिँ के हुन सक्छ त हामीले एन्युरिया अथवा हैन ओलिग्युरिया सोच्यौं भने चाहिँ अब हामीले चाहिँ के हामीले चाहिँ मेडिकल हिस्ट्री हैन पास्ट मेडिकल हिस्ट्रीतिर चाहिँ फोकस हुनु पर्यो ठीक छ भनेपछि पास्ट हिस्ट्री भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो त भन्दाखेरि पास्ट मेडिकल हिस्ट्री अथवा पास्ट सर्जिकल हिस्ट्री हैन यसमा लोकसेवामा त्यस्तो इम्पोर्टेन्ट क्वेशनहरु केही पनि बनाउँदैन अब यस पछाडी चाहिँ विभिन्न चाहिँ अब टपिकहरु छ हैन जस्तै अब यसमा हिस्ट्रीमा चाहिँ अब हाम्रो के छ त भन्दाखेरि अरु के हिस्ट्री हुन सक्छ एक एकवटा टाइप गर्दै जानुहोस् त के हुन सक्छ त अब यो चाहिँ मेन हिस्ट्री भयो हिस्ट्रीको कम्पोनेन्ट मेन भयो यो बाहेक अब के हिस्ट्री हुन सक्छ त के हिस्ट्री हुन सक्छ अकुपेसनल हिस्ट्री हैन अकुपेसनल हिस्ट्री भनेको चाहिँ कुनै पनि एउटा फिक्स्ड अकुपेसन भयो भने चाहिँ इम्पोर्टेन्ट भयो तर हामीले अकुपेसन त हामीले कहाँ डिस्कस गरिसक्यौं त पेशेन्ट पार्टिकुलर्समा डिस्कस गरिसक्यौं त्यही भएर अकुपेसनल हिस्ट्री चाहिँ हामी माथि हाल्यौं भने तल किन हाल्नु पर्दैन हाल्नु है फ्यामिली हिस्ट्री है त ल हैन अब यो जता पनि लेख्न मिल्छ हैन त्यस्तो एउटा टिपिकल केही पनि टिपिकल छैन है त फ्यामिली हिस्ट्री हुन सक्छ अर्को के हुन सक्छ त फ्यामिली हिस्ट्री ड्रग हिस्ट्री इम्पोर्टेन्ट हैन ड्रग हिस्ट्री अरु के हुन सक्छ त मेरिटल स्ट्याटस हिस्ट्री भन्ने चाहिँ हुँदैन है मेरिटल स्ट्याटस भनेको चाहिँ अघि कहाँ हाम्रो कहाँ आयो त पेशेन्ट पार्टिकुलर्स मैले इत्यादिमा राखेको थिएँ नि हैन एज सेक्स अकुपेसन हैन त्यसपछि के त मेरिटल स्ट्याटस त्यो माथि नै जान्छ पर्सनल हिस्ट्री है त पर्सनल हिस्ट्री ठीक छ पर्सनल हिस्ट्री हैन ल ठीक छ फ्यामिली हिस्ट्री ठीक छ गुड है अब अर्को छ सोसियो ममता चौधरी है त सोसियो इकोनोमिक हिस्ट्री है अब यो हिस्ट्रीहरु चाहिँ के छ त सबै एडल्टमा आइराछ क्या है यो सबै एडल्टमा आइराछ त्यो बाहेकको अरु के हिस्ट्री हुन सक्छ त मेन्स्ट्रुअल हिस्ट्री है मेन्स्ट्रुअल हिस्ट्री भनेको छ है त अब फिमेल आयो भने चाहिँ हामीसँग के हुन सक्छ त मेन्स्ट्रुअल हैन फिमेल आयो भने के हुन सक्छ त मेन्स्ट्रुअल हिस्ट्री इम्पोर्टेन्ट छ गाइनेकेस आयो मेन्स्ट्रुअल अथवा ऑब्स्टेट्रिक हैन ऑब्स्टेट्रिक हिस्ट्री फिमेलमा हैन बच्चा आयो भने के हुने इम्पोर्टेन्ट हुने भयो त इम्युनाइजेसन हिस्ट्री अथवा तपाई विदेश जानु पर्यो भने चाहिँ हैन विदेशी डाक्टरले लिने के हो त इम्युनाइजेसन हिस्ट्री लिन परेको परेन अरु देशबाट आछ हैन भ्याक्सिन लागेको छ कि छैन त्यो जान्नको लागि इम्युनाइजेसन हिस्ट्री अथवा हाम्रो देशमा पनि अरु हैन विदेशीहरु बिरामी भयो भने कहिलेकाहीँ चाहिँ हैन त्यो हामीले चेक गर्नुपर्ने हुन सक्छ है किनभने उहाँ त टिबी हुँदैन यहाँ टिबी हुन्छ हैन धेरै 6 महिनासम्म बसेको बिरामीलाई हामीले चेक गर्नुपर्ने स्ट्याटस चेक गर्नु पर्यो बीसीजी लागेको छ कि छैन एउटा चेक गर्नु पर्यो नि त हैन त्यो एउटा इम्युनाइजेसन हिस्ट्री भयो त्यस्तै गरी बच्चामा इम्पोर्टेन्ट एउटा हुन्छ डेभलपमेन्टल हिस्ट्री भन्ने हुन्छ है त है अब अर्को के हुन सक्छ अर्को इम्पोर्टेन्ट हिस्ट्री एलर्जिक हिस्ट्री हुन सक्छ है त यो एकदम इम्पोर्टेन्ट हिस्ट्री हो हैन
मान्छेहरूलाई के को एलर्जी हुनसक्छ, ड्रगको एलर्जी हुनसक्छ, कुनै औषधिको एलर्जी हुनसक्छ, कुनै डस्ट माइट्सको एलर्जी हुनसक्छ होइन, आस्थमा भएको बिरामीलाई अथवा कुनै पनि औषधिबाट एलर्जी हुने मान्छेलाई एकदम होइन, हामीलाई चाहिँ सोच विचार गर्नुपर्ने चाहिँ औषधि होइन। स्पेसली सबैभन्दा खतरा ग्रुप जुनले चाहिँ एलर्जी गराउन सक्छ त्यो चाहिँ पेनिसिलिन हो है, अब जो चाहिँ हामी एकदमै धेरै चलाउँछौँ होइन, ठिक छ। आइप्रोफेन होइन हामीले चलाउने एनएसएआइडीमा त्यसले पनि एकदम धेरै एलर्जी गराउँछ। अर्को चाहिँ पेनिसिलिन ग्रुप, एमोक्सिलिन हामी चलाउँछ नि हो, त्यो पेनिसिलिन ग्रुप अफ ड्रग्स होइन होइन, को एमोक्सिक्ल्याब हामी चलाइरहेको हुन्छौँ नि होइन, एमोक्सिलिन क्लाइबोलिनिक एसिड हो, यो चाहिँ एकदम धेरै एलर्जी गराउने ड्रगमा पर्छ है त। भनेपछि यो पनि के हुने भयो त, एउटा इम्पोर्टेन्ट कुरा हुने भयो। अब हामीलाई लोकसेवामा चाहिँ के अब इम्पोर्टेन्ट के छ त भन्दाखेरि चाहिँ यहाँबाट के सोध्न सक्छ भन्दाखेरि के होइन, विच अफ द फलोइङ इज नट अ पार्ट अफ हिस्ट्री होइन। जस्तो यो मध्ये एउटा, यो मध्येबाट चाहिँ कुनै एउटा नभएको चिज पनि त दिन सक्यो नि होइन, त्यसरी चाहिँ बनाउन सक्छ। जस्तो अब तपाईँहरूले नै अब यहाँनिर अब कति गल्ती गरिसक्नु भयो होइन। अब के लेख्नु भयो भन्दाखेरि चाहिँ हिस्ट्रीमा चाहिँ अघि हिस्ट्री अफ म्यारिटल स्ट्याटस भन्ने एकजना लेखिदिनु भयो होइन, त्यो पनि एउटा के अरे विच इज नट द पार्ट अफ हिस्ट्री भनेर सोध्न मिल्यो कि मिलेन, मिल्यो होइन। अब त्यो हिस्ट्रीको हेडिङमा त आएन, त्यो त के अन्तर्गत आयो त भन्दाखेरि पेसेन्ट पार्टिकुलर्स केमा आयो त, पेसेन्ट पार्टिकुलर्समा आयो होइन, छुट्टै उसमा चाहिँ आएन। बुझ्यो कुरा, ठिक छ। अब यसमा चाहिँ हामीलाई डिटेलमा जानु जरुरी छैन, यो लगायतका अझै अरू पनि हिस्ट्रीहरू हुन्छन् होइन, जुन चाहिँ चाहिँदैनन् है, ठिक छ। र कसैलाई केही सोध्न मन लागेको छ भने एकचोटि टाइप गर्नुहोस् न। केही सोध्नु छ? ए त्यो ठिक छ, ठिक छ, त्यसको त बिस्तारै एक्जामिनेसनमा आउँछ नि त होइन, बुझिन्छ। अहिले एक्जामिनेसनमा हामी पुगेकै छैनौँ होइन, हिस्ट्री टेकिङमा छौँ, ठिक छ। ल एउटा क्वेसन लेखौँ त है। ल ठिक छ, यसको एन्सर के हो त, पर्सनल हिस्ट्री होइन। यो पनि एउटा कमन सोध्ने क्वेसन हो है, ठिक छ, पर्सनल हिस्ट्री है, एकदम यो चाहिँ एउटा हिस्ट्रीपट्टिको कमन हो। अब हामी चाहिँ केमा छिर्ने त, एक्जामिनेसन छिर्ने, त्यहाँबाट चाहिँ धेरै क्वेसन बनाउनु मिल्छ, ठिक छ। ल अब एक्जामिनेसनमा जाउँ है त। ल अब एक्जामिनेसन्समा चाहिँ तपाईँलाई के थाहा छ, हेडिङहरू के हुनसक्छ त एक्जामिनेसनको, हिस्ट्री टेकिङ एन्ड क्लिनिकल एक्जामिनेसन। अब एक्जामिनेसनमा हामीले के पोइन्टहरू हुनसक्छ त, ठिक छ, त्यसको पनि हेडिङ हुन्छ है, त्यसैलाई चाहिँ लोकसेवामा चाहिँ क्वेसन बनाउनु मिल्छ, ठिक छ। यसमा चाहिँ के हुनुपर्छ त तपाईँहरूको विचारमा, ए के हुनुपर्छ त, जेनरल फिजिकल एक्जामिनेसन है। अब यसमा चाहिँ के हुन्छ त, जेनरल फिजिकल हटायो भने जेनरल एक्जामिनेसन है त, जेनरल एक्जामिनेसन। सबभन्दा अगाडि हामीले के हेर्छौँ त, जेनरल कुराहरू, किनभने फिजिकल मैले किन लेखाएँ भन्दाखेरि झुक्किन्छ भनेर है त, किनभने मलाई पनि के त जेनरल फिजिकल भन्ने बानी छ। यसलाई चाहिँ हामीले सुरुमा चाहिँ के हुन्छ त, जेनरल एक्जामिनेसन गर्छौँ, ठिक छ। त्यस पछाडि बीमा के गर्छौँ त होइन, भाइटल्स होइन, भाइटल साइन्स एक्जामिनेसन गर्छौँ है। त्यसै हामी लास्टमा के गर्छौँ त, सिस्टमिक एक्जामिनेसन गर्छौँ है, सिस्टमिक एक्जामिनेसन, ठिक छ, बुझिन्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ जेनरल भित्र के पर्छ भन्ने कुरा आउँछ होइन। जस्तो एक्जाममा सोध्ने कुरा त त्यही हो होइन, जेनरल भित्र के आउँछ, सिस्टमिक भित्र के आउँछ भन्ने छ है, जुन चाहिँ लोकसेवामा सोध्छ, ठिक छ। अब आयो कुरा जेनरल भित्र के पर्छ, जेनरल भित्र के पर्छ त, जेनरल एक्जामिनेसनमा के पर्छ त, ल भन्नुहोस् त।
यो पनि ए भयो हैन हेड टु टो ठीक छ हेड टु टो हैन अर्को चाहिँ के पर्न सक्छ त पिलकोट है ल पिलकोट हैन भन्न खोजेको एक्जाममा कसरी सोध्छ त भन्दाखेरि हेड टु टो एक्जामिनेसन केमा पर्यो भन्दा जेनरल एक्जामिनेसनमा पर्यो हैन पिलकोट जालकोट है जे भनिनु भयो भनेपछि अब हिस्ट्री टेकिङको जस्तै अब हामीलाई के भित्र पर्छ भन्ने खालको चाहिँ क्वेसन आउन सक्छ हैन जस्तो हेड टु टो एक्जामिनेसन हैन टाउकोदेखि खुट्टासम्म हेर्ने जेनरली सर र सबै चिज हेर्नु पर्ने हैन टाउकोमा कपाल हेर्नु पर्यो आँखाको कलर हेर्नु पर्यो आँखामा चाहिँ अब क्याट्रेक्ट छ भने क्याट्रेक्ट सरै देखिने भयो हैन नाकमा नाक बाङ्गो छ भने नेजल डेभिसन देखिने भयो हैन ओठमा कुनै घाउ छ भने चाहिँ हैन तपाईको हर्पिसहरु देखिने भयो हैन दारी फुल्या छ भने चाहिँ एक प्रकारको चाहिँ यो जिनसँग रिलेटेड कुराहरु भयो हैन अब कहिलेकाहीँ जता छातीमा के हुन सक्छ डिफर्मिटी हैन काइफोसिस हुन सक्छ हैन ढाडमा काइफोसिस स्कोलेस हुन सक्छ अगाडि पिजन चेस्ट हुन सक्छ हैन रिकेट्सहरु साइन हुन सक्ने भयो हैन अथवा स्केलेटल डिफर्मिटी हुन सक्ने भयो त्यस्तै गरी चाहिँ अब कम्मरमा जाँदाखेरि चाहिँ के हुन्छ त होचो अग्लो हुन सक्ने भयो हैन त्यसपछि घुँडामा जाँदाखेरि चाहिँ अब पेन भइराछ भने उसको हिँडाइ कस्तो छ त्यो हेर्नु पर्यो नङको कलर हेर्नु पर्यो हैन यो सबै इन्फेक्सनको साइन्सहरु देख्न सकिन्छ है अथवा चाहिँ कुनै पनि जेनेटिक रोगको कारणले गर्दाखेरि चाहिँ जुन शरीरमा देखिने साइन्स हुन्छ त्यो देख्न सकिन्छ ठीक छ भनेपछि हेड टु टो एक्जामिनेसन केमा पर्छ हैन क्वेशन के हुन सक्छ त हेड टु टो एक्जामिनेसन इज इन्क्लुडेड इन अप्सन नम्बर ए जनरल एक्जामिनेसन अप्सन नम्बर बी सिस्टमिक एक्जामिनेसन अप्सन नम्बर सी बोथ हैन अप्सन नम्बर डी नन यस्तो क्वेशन आउन सक्छ है त अरु चाहिँ अथवा चाहिँ त्यसपछि यस भित्रको क्वेशन आउन सक्छ यो चाहिँ केमा इन्क्लुड हुन्छ त जनरल एक्जामिनेसन अब यहाँ चाहिँ कुरा के छ त भन्दाखेरि चाहिँ यहाँ कुरा के छ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ इम्पोर्टेन्ट छ ठीक छ अब पी बाट चाहिँ हामीले के हुन्छ त प्यालर हैन पी बाट प्यालर अब एक कडिस लेख्दै त आई भनेको के हो हैन एल बाट के हो त लिम्फ एडिनोप्याथी साइनोसिस क्लबिङ इडेमा है अरु के बाँकी रह्यो त के बाँकी रह्यो डिहाइड्रेसन अब यी चिजहरुबाट क्वेशन सोध्न मिल्छ है त अब हामीले यहाँ जे हेरिराछौं नि यो चिज के हो त यो चिज के हो त साइन्स हो के हो त यो सिम्पटम हो त हैन है यो चिज के हो त सम्झिनु त साइन्स हो है किनभने यो साइन्स र सिम्पटम्स भन्ने शब्दै इम्पोर्टेन्ट छ हैन साइन्स भने हामीले देख्ने हैन सिम्पटम्स भने चाहिँ बिरामीले भन्ने हैन भनेपछि अब हामीले देख्ने चिजहरु हो के नै यिनीहरु हो बिरामीले मलाई क्लबिङ भयो भन्ने आउँछ त आउँदैन हैन बिरामीले चाहिँ हैन साइनोसिसमा पनि साइनोसिस भयो त भन्दैन हैन भनेको यो चिजहरु सबै के हो त हामीले देख्ने साइन्सहरु हैन भनेपछि अब व्हाट इज प्यालर हैन प्यालर के हो त कसैले भन्न सक्छ व्हाट इज प्यालर हैन यहाँ छ नि प्यालर व्हाट इज प्यालर हैन आन्सर त मैले बोर्डमै लेखिसकेको छु व्हाट इज प्यालर एनिमिया प्यालर भनेको एनिमिया हो त साइन हैन लगभग मिल्यो हैन जे भन्न खोजेको त्यही चाहिँ हो हैन प्यालर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ साइन अफ एनिमिया हो हैन एनिमिया भनेको त के हो त यो त प्याथोलोजिकल डायग्नोसिस हो नि हैन प्याथोलोजिकल डायग्नोसिस हैन ल्याबको डायग्नोसिस हो नि त कुनै मान्छेलाई एनिमिया भन्नुको अर्थ त हेमोग्लोबिनको जुन नर्मल लेभल हुन्छ त्यो नर्मल लेभल भन्दा घटेर हुने चिज हैन त्यो चाहिँ हाम्रो ल्याबको डायग्नोसिस हो क्या ल्याबको चाहिँ हेमोग्लोबिनको लेभल हेरेर चाहिँ यो मान्छेले एनिमिया भयो भनेर भन्न मिल्छ तर हामीले हेर्दाखेरि त एनिमिया हेर्छौं त हेर्दैनौं हामीले हेर्दाखेरि के हेर्छौं त प्यालर हेर्छौं भनेको मतलब चाहिँ यो चाहिँ एनिमियाको के हो त साइन हो कुनै मान्छेलाई एनिमिया भएको छ भनेर हामीले के हेर्नु पर्दो रहेछ त प्यालर हेर्नु भन्छ हैन कुनै मान्छेलाई चाहिँ हैन कुनै रोग हैन हाई बिलिरुबिन लेभल छ भनेपछि हामीले हेर्नुपर्छ के हेर्नुपर्छ त इक्टेरस हेर्नुपर्छ हैन कुनै मान्छेलाई चाहिँ खोकी लाग्यो हैन भाइरल ब्याक्टेरियल रोग लागेर चाहिँ हैन उलाई असर गरिरहेछ भनेपछि त्यो असर चाहिँ हाम्रो शरीरमा हेर्नको लागि हामीले के हेर्नुपर्छ त लिम्फेडिनोप्याथी हेर्नुपर्छ हैन शरीरमा चाहिँ डिअक्सिजनेटेड ब्लडको लेभल चाहिँ बढ्यो भने हामीले के हेर्नुपर्छ त साइनोसिस देखिन्छ हैन त्यसलाई कुनै पनि अब धेरै थरी रोग हुन्छन् हैन अब हार्टको डिजिज हुन सक्छ ब्रेनको हुन सक्छ लङको मोस्ट कमनली लोकसेवा सोध्दै लङको डिजिजहरुले गर्दा हुने चिज चाहिँ के हो त औँलामा देखिने साइन चाहिँ के हो त क्लबिङ हो त्यसैगरी शरीरमा पानीको मात्रा कम भयो भने के देखिन्छ त डिहाइड्रेसन देखिन्छ भनेपछि
यो सबै के हो त साइन्स बुझ्यो भनेपछि यो सबै के हो त साइन्सहरु अब यसबाट सोध्ने क्वेशन्सहरु हैन यसबाट सोध्ने क्वेशन्सहरु चाहिँ अब म लेख्छु तपाईहरु टाइप गर्नु है त अब कमनेस्ट साइट भन्छ नि हैन कमनेस्ट साइट कहाँ हेर्ने भन्ने वाला क्वेशन चाहिँ एक्जाममा आउन सक्छ ठीक छ जस्तो तपाईको चाहिँ प्यालर आयो प्यालर हेर्ने कमनेस्ट साइट कहाँ हो भन्नु त ल एक्जाममा सोध्छ ल हैन प्रबल सम्भावना एक्जाममा आउने क्वेशनमा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन है सजिलो आउँछ नि लोकसेवामा हैन गाह्रो त आउँदैन आई अनि आई को पनि कुन भाग भन्ने हुन्छ हैन किनभने अप्सनमा चाहिँ के हुन सक्छ त अप्सन नम्बर ए बल्बर कन्जक्टिभा अप्सन नम्बर बी पाल्पेब्रल कन्जक्टिभा एन्सर के भयो त पाल्पेब्रल हो कि बल्बर हो पाल्पेब्रल है लोअर भनेकै तल हैन तलकोलाई नै हामी के भन्छौं त पाल्पेब्रल भन्छौं है त पाल्पेब्रल कन्जक्टिभा हैन अब हामीले चाहिँ के हुन्छ त भन्दाखेरि एक्जाममा दुई तरिकाले पढ्न मिल्छ है त एउटा चाहिँ कमनेस्ट अर्को चाहिँ कहाँ हेर्न मिल्छ हैन दुई तरिकाले नै क्वेशन आउन सक्छ ठीक छ जस्तो अब प्यालर कहाँ हुन्छ त लोअर पाल्पेब्रल कन्जक्टिभा कमनेस्ट साइट हैन क्वेशन कसरी आउन सक्ने भयो कमनेस्ट साइट टु सी द प्यालर इज हैन कमनेस्ट साइट टु सी द प्यालर इज एउटा क्वेशन भयो अर्को क्वेशन के हुन सक्छ त इन व्हिच अफ द फलोइङ साइट्स वी सी द प्यालर हैन हामीले चाहिँ तल दिएको मध्ये कुन कुन साइटहरुमा चाहिँ हामी प्यालर देख्न सक्छौं भनेर चाहिँ एउटा क्वेशन सोध्न सक्छ त्यस्तो बेलामा चाहिँ हामीले दुई तीनवटा कुरा हो नि जस्तो अप्सन पुग्ने गरी हामीले जुन जुन कमन ठाउँमा हेर्छौं त्यो चीजहरु जान्न जरुरी छ जस्तै नेलो टङ अरु ठीक छ बढाउनुला साइज अब यो भन्दा ठुलो अझै बढाउनुला स्किन पाम टिप अफ नोज है त अब यहाँ धेरै चीजहरु आयो है टिप अफ नोज भनेर आयो हैन यो होइन है त मिस्टेक हुँदैछ है टिप अफ द अर्गन है त रङ भयो हैन टिप अफ द अर्गनहरुमा चाहिँ हामीले के हेर्छौं त साइनोसिस हेर्छौं है अब यसमा चाहिँ अब हाम्रो हेर्नु पर्ने यस्तो के हो त भन्दाखेरि म्युकोजा है त म्युकोजा स्किन हैन स्किन पनि एरियाजमा चाहिँ कुन स्पेशल पाम र सोल्स ठीक छ पाम र म्युकोजा स्किन पाम सोल्स हैन यो चाहिँ एकदम के हुन्छ त कमन ठाउँ हैन प्राय हामीले हेर्दाखेरि चाहिँ प्यालर हेर्यो भने चाहिँ कहाँ हेर्ने भन्दाखेरि चाहिँ बकल म्युकोजा हैन यहाँ भित्र हैन त्यसरी कहाँ हेर्न मिल्छ त अर्को टङमा हेर्न मिल्छ हैन टङमा हेर्न मिल्छ ठीक छ सजिलो छ बकल म्युकोजामा हेर्न मिल्ने भयो टङमा हेर्न मिल्ने भयो त्यसपछि कहाँ हेर्न मिल्ने भयो त त्यसपछि कहाँ हेर्न मिल्ने भयो स्किनमा हेर्न भयो स्किन पनि टिपिकली हामीले चाहिँ ब्लड सप्लाई छिट्टो हैन गइहाल्ने कहाँ हो त हैन अहिले हाम्रो के छ त पाम चाहिँ के छ त रातो छ हैन रातो छ अब यो गएपछि पेल हुन्छ ठीक छ पाम एन्ड सोल्स एकदम टिपिकल है त यति चीज चाहिँ याद गर्नु पर्यो किनभने अप्सन पुर्याउँदाखेरि चाहिँ यतिमै पुर्याउने गर्छ है त ल अब अर्को चाहिँ इक्टेरस आयो हैन इक्टेरसमा जाउँ है त अब इक्टेरसको चाहिँ कमनेस्ट साइट सोध्यो भने ठीक छ इक्टेरसको कमनेस्ट साइट कहाँ हो त हेर्नु पर्ने ठीक छ यो चाहिँ के हुनु पर्छ त अप्पर अथवा त्यसको अर्को नाम के हो त बल्बर हैन कन्जक्टिभा हैन भनेपछि बल्बर कन्जक्टिभामा हुने भयो बल्बर कन्जक्टिभामा है त्यो बाहेक चाहिँ अरु कहाँ हेर्न मिल्छ त ल त्यो बाहेक हैन किनभने यो त कमनेस्ट साइट भयो कमनेस्ट साइट त हामीले जान्नै पर्यो त्यो बाहेक चाहिँ कहाँ हेर्न मिल्छ त स्किनमा हेर्न मिल्छ हैन स्किनमा पनि हामीले टिपिकली हेर्ने कहाँ हो त पाम सोल्स बच्चाहरुको त एकदम जन्डिस भयो भने न्यूनेटल जन्डिस भयो भने त छालामै हुने भयो जन्डिस हैन पुरै देखिने भयो छातीमा हात खुट्टा जताततै देखिने ट्रङ्कमा देखिने भयो हैन त्यो बाहेक अरु कहाँ हेर्न मिल्छ त कहाँ हेर्न मिल्छ टङमा हेर्न मिल्छ है त टङको अघि कसले टाइप गरिरहेको थियो टङमा हेर्न मिल्छ हैन टङको तलपट्टि माथिको डोर्सल भयो तलको भेन्ट्रल भयो हैन टङको चाहिँ कतातिर हेर्नुपर्छ त भेन्ट्रल हेर्नुपर्छ भनेपछि यो ठाउँमा पनि कहिलेकाहीँ के हुन्छ त बिलिरुबिन जम्मा हुन सक्छ ठीक छ अब यो चाहिँ कमन कुराहरु भयो है त र अब आयो इक्टेरसमा चाहिँ अब किन इक्टेरस मान्छेलाई हुन्छ त भन्दाखेरि चाहिँ के कारणले हुन्छ त
हाई बिलिरुबिन लेभल्सले हुन्छ केले हुन्छ त चाइल्डको फोरहेड अब चाइल्डको जुनै चाइल्डको चाहिँ जहाँ पनि हुनसक्छ है त अब एकजनाले चाहिँ चाइल्डको फोरहेड भनेर टाइप गरेको छ होइन प्रवीण राईले अब चाइल्डको फोरहेडमा पनि हुनसक्ने भयो छातीमा पनि हुनसक्ने भयो पाम्स एन्ड सोल्समा पनि हुनसक्ने भयो अब त्यो चाहिँ ग्रेडिङ छ होइन त्यो चाहिँ बच्चामा चाहिँ अब बिलिरुबिनको लेभल चाहिँ होइन 5 बाट 10 बाट होइन 15 हुँदै 20 हुँदै जाँदाखेरि चाहिँ कहाँ देखिने भन्ने छुट्टै किसिमको भयो है त ठिक छ त्यो चाहिँ चाहिँदैन बुझिन्छ भनेपछि अब हाई बिलिरुबिन लेभल भयो भने चाहिँ जन्डिस हुन्छ हाई बिलिरुबिन लेभल भयो भने चाहिँ के हुन्छ त जन्डिस हुनसक्छ हाई बिलिरुबिन लेभल भनेको कति हो त 2 भन्दा बेसी हो ठिक छ 2 भन्दा बेसी हो नर्मल कति हो त नर्मल बिलिरुबिन लेभल कति कति हो त 0.8 देखि 1.2 है यो चाहिँ जनरल इन्फर्मेसन एक्जाममा त सोध्दैन यो कुराहरू होइन है मैले नर्मल यहाँ सोधिसकेको छु 0.8 देखि 1.2 है एमजी पर डेसिलिटर ठिक छ यो चाहिँदैन एक्जाममा यस्तो क्वेसनहरू सोध्दैन कम्युनिस्ट साइडतिरै फोकस गर्दाखेरि ठिक हुन्छ है त लोकसेवा एकदम सजिलो क्वेसन हुन्छ अर्को चाहिँ के थियो हामीसँग चाहिँ लिम्फेडिनोप्याथी थियो अब लिम्फेडिनोप्याथीमा चाहिँ अब हामीले के बुझ्नुपर्छ त भनेको चाहिँ यो चाहिँ डिजिज अफ के हो त लिम्फ नोड हो लिम्फेडिनोप्याथी भनेको डिजिज अफ लिम्फ नोड हो कि होइन डिजिज अफ लिम्फ नोड हो कि होइन हो है अब यसमा चाहिँ हामीले लिम्फेडिनोप्याथी भनेपछि के बुझ्छौँ त लिम्फ एडिनो भनेको के हो त ग्ल्यान्ड हो प्याथो भनेको के हो त डिजिज हो भनेपछि अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ के रहेछ त यसको अर्थ लिम्फ ग्ल्यान्डको डिजिजलाई नै हामी के भन्दो रहेछौँ त लिम्फेडिनोप्याथी अब यसमा लोकसेवामा टिपिकल्ली सोध्ने भनेको चाहिँ दुईटा टर्मिनोलोजी सोध्छ एक्जाममा है त दुईटा टर्मिनोलोजीमा चाहिँ अब हामीलाई के आउँछ त एउटा चाहिँ लिम्फेन्जाइटिस अर्को चाहिँ लिम्फ एडिनाइटिस है त एउटा चाहिँ लिम्फ एडिनाइटिस अर्को चाहिँ लिम्फेन्जाइटिस ल अब यसलाई चाहिँ के किन होइन अब यसको नाम चाहिँ किन लिम्फ एडिनोप्याथी भनेको चाहिँ लिम्फ ग्ल्यान्डको डिजिज भित्र चाहिँ हामीले दुईटा चिज इन्क्लुड गर्छौँ त्यो चाहिँ के हो त लिम्फ एडिनाइटिस हो अनि अर्को चाहिँ के हो त लिम्फेन्जाइटिस हो भने लिम्फ एडिनाइटिसको अर्थ के हो लिम्फ एन्जाइटिसको अर्थ के हो यो भन्नुहोस् त ल कसैलाई थाहा छ भने लिम्फ एडिनाइटिस भनेको के हो मैले अलिकति त अघि भनिदिइसकेँ है लिम्फको इन्फ्लामेसन लिम्फ इन्लार्ज मिलेन है त इन्फ्लामेसन अफ लिम्फ नोड इन्फ्लामेसन अफ लिम्फ है यो एकदम सजिलो क्वेसन हो नि होइन हामीले के हुन्छ त धेरै धेरै अप्ठ्यारो कुरामा फोकस गर्छौँ अनि सजिलो क्वेसन चाहिँ मिस्टेक गर्छौँ होइन यो चाहिँ एउटा इक्जाम्पल हो होइन यो चाहिँ एक्जाममा सोध्ने क्वेसन मध्ये नै पर्छ होइन सिएमएहरूको एनाटोमीमा सोध्ने क्वेसन भइसकेपछि चाहिँ यो पक्कै पनि नमस्ते लोकसेवाको चाहिँ यसमा पनि सोध्न सक्ने भयो एचएमा पनि होइन इम्पोर्टेन्ट भयो छैन टाइपमा होइन हल्ला हुन्छ क्लास जस्तो हुँदैन सुन्नै सकिँदैन कि फेरि ठिकै छ इन्टरेक्टिभै भएको छ स्वेलिङ अफ लिम्फ नोड इन्फ्लामेसन लिम्फ नोड आइरहेछ ठिक छ है त अब अलिअलि चाहिँ मिलिरहेछ है त लिम्फ एडिनो भनेको चाहिँ ग्ल्यान्ड हो होइन एन्ज भन्ने शब्द छ नि यहाँ हेर्दा एन्ज भन्ने छ यो चाहिँ के हो त भेसल हो ठिक छ यो चाहिँ भेसल हो होइन यो एन्ड भनेको चाहिँ के हो त नोड हो बुझ्नुभयो भनेपछि लिम्फ नोडको इन्फ्लामेसन भयो भने लिम्फ एडिनाइटिस लिम्फ भेसलको इन्फ्लामेसन भयो भने लिम्फेन्जाइटिस मिल्यो कुरा भनेपछि अब हामीसँग यहाँ लिम्फ नोड छ भने यहाँबाट भेसल आउँछ यहाँबाट एक्जिट हुन्छ भनेपछि यो इन्भल्भ भयो होइन यो इन्भल्भ भयो भने हामीले के भन्नु पर्यो त लिम्फेन्जाइटिस भन्नु पर्यो फाइलेरिसिसमा के हुन्छ त मान्छेलाई लिम्फेन्जाइटिस हुन्छ कि हुँदैन के भयो साउन्ड आएको छैन आइरहेछ त यहाँ त हाम्रो मिलेको हुनुपर्ने हो आछ नि होइन छ लक्की थापाको के भयो त आफ्नै उसै बिग्रियो क्या हो क्लियर छ नि होइन ल भनेपछि लिम्फ एडिनाइटिस भनेको चाहिँ के छ त लिम्फ नोडको इन्फ्लामेसन अब एक्जाममा कसरी सोध्छ त भन्दाखेरि विच अफ द फलोइङ टर्मिनोलोजी होइन इन्डिकेट्स होइन विच अफ द फलोइङ टर्मिनोलोजी इन्डिकेट्स इन्फ्लामेसन अफ लिम्फ नोड भयो भने चाहिँ त्यसमा लिम्फ एडिनोप्याथी पनि दिन्छ
लिम्फेडिनाइटिस पनि दिन्छ, लिम्फेन्जाइटिस पनि दिन्छ। तर स्पेसिफिक एन्सर चाहिँ के भयो त भन्दाखेरि लिम्फेडिनाइटिस भयो। अब भेसलको इन्फ्लेमेसन कुन हो भनेर सोध्यो भने एन्सर के लाउनु पर्यो त? लिम्फेन्जाइटिस लाउनु पर्यो। ल ठिक छ, केही छैन, क्लियर छ है। यो सजिलो कुराहरू, एकदम सजिलो कुराहरू है। तर झुकिन सक्छ एक्जाममा। एक्जाममा चाहिँ त्यस्तो सानो चिजमा फोकस हुनु पर्यो होइन। गाह्रो गाह्रो कुरा पढेर भन्दा पनि गाह्रो, एउटा मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि लोकसेवामा होइन, मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ के लाग्छ त मलाई भन्दाखेरि चाहिँ मान्छेले चाहिँ गाह्रो कुरा बिगारेर नाम ननिस्किने होइन है त, सजिलो कुरा बिगारेर नाम निस्किने हो है, नाम निस्किँदैन है त। सजिलो कुरा बिगार्नु भयो भने चाहिँ गयो है त, किन सजिलो कुरा त धेरैले मिलाउँछ होइन, जान्ने मान्छेले त पक्का मिलाउँछ, कन्फर्म उसको नाम निस्क्यो। अब आफू चाहिँ सजिलो क्वेसनमा होइन, यो त एकदम सजिलो कुरा हो नि त होइन, सजिलोमा चाहिँ हामी फोकस आउट भएर चाहिँ यो चिजहरू मिलाउन सकेनौँ भने चाहिँ हाम्रो नाम निस्किँदैन है। ल है, अब अर्को कुरा चाहिँ के हुन्छ त, कहिलेकाहीँ चाहिँ के हुन्छ त तपाईँको लिम्फ नोडहरूको नामहरू एउटा दुईवटा जान्न पर्ने हुनसक्छ है। ठिक छ, जस्तो अब के हुनसक्छ त, एउटा सर्भाइकल लिम्फ नोड हुनसक्छ है, अर्को के हुनसक्छ त इङ्गुइनल लिम्फ नोड हुनसक्छ, अर्को के हुनसक्छ त ट्रोक्लियर लिम्फ नोड्स हुनसक्छ, अर्को के हुनसक्छ त पोप्लिटियल लिम्फ नोड हुनसक्छ। भनेपछि यो एकदम चारवटा लिम्फ नोडहरू होइन। अर्को चाहिँ सरी यहाँ एउटा बाँकी नै छ सर, एक्जिलरी लिम्फ नोड है। भनेपछि यति लिम्फ नोडहरू चाहिँ के हुन्छ त एकदम एक्जाममा फ्रिक्वेन्टली सोध्न सक्ने मध्ये पर्छ है, जसमा चाहिँ अब के हुन सक्ने भयो त भन्दाखेरि एक्जिलरी लिम्फ नोड, सर्भाइकल लिम्फ नोड, इङ्गुलर लिम्फ नोड, ट्रोक्लियर लिम्फ नोड र पोप्लिटियल लिम्फ नोड। अब कति बेला चाहिँ लिम्फेडिनोप्याथी भन्ने होइन होइन, यो क्वेसन त अहिलेसम्म सोधेको छैन, तपाईँ सोधिहाल्यो भने इन केस होइन। अब हामीले चाहिँ छामेर पत्ता लगाउने हो पहिला सुरु, छामेर पत्ता लगाइसकेपछि साइजको कुरा आउँछ होइन, साइजको कुरा आउँछ र साइजको कुरा आयो भने चाहिँ हामीले प्रायः जसो चाहिँ लिम्फेडिनोप्याथी भन्नको लागि कतिभन्दा बेसी भयो भने चाहिँ त्यसलाई लिम्फेडिनोप्याथी भन्छौँ भनेर चाहिँ एक्जाममा सोध्न सक्ला होइन। अहिलेसम्म सोधेको छैन होइन, तर सोध्न सक्ला। अब यो दुईवटा चाहिँ के हो त, कहिले पनि पाल्पेबल हुँदैन होइन, त्यही भएर यो चाहिँ एनी साइज है। पाल्पेबल नहुने कुराहरू चाहिँ होइन, कहिले पत्ता अब छाम्दाखेरि भेट्दै नभेटिने, तर छाम्दा भेटिहाल्यो भने के हुनसक्छ त रोग हुनसक्छ। त्यस्तै इङ्गुइनल, सर्भाइकल र एक्जिलरीको भनौँ त कोलाई आउँछ, कति कति सेन्टिमिटर भन्दा बेसी भयो भने चाहिँ त्यसलाई चाहिँ लिम्फेडिनोप्याथी भन्न मिल्ला त। सर्भाइकललाई कति सेन्टिमिटर, इङ्गुइनललाई कति सेन्टिमिटर, एक्जिलरी कति सेन्टिमिटर है, सजिलो छ है। सर्भाइकललाई 1.5 होइन, अब त्योभन्दा तलतिर कहाँ हुन्छ त एक्जिलरी हुन्छ 2 होइन, यता पनि के हुन्छ त 2, सम्झिनलाई सजिलो छ है, गाह्रो छैन। भनेपछि यो चाहिँ अब हामीले घाँटीमा चाहिँ अब सर्भाइकल लिम्फ नोड्सहरू, सर्भाइकलको पनि एकदम धेरै चेनहरू हुन्छ क्या, यसको पनि डिटेलमा त चाहिँदैन है। सर्भाइकलमा पनि के हुन्छ त तपाईँको यहाँ सबमेन्टल हुनु, सबमेन्डिबुलर हुनसक्छ, जुगुलो डाइग्यास्ट्रिक हुनसक्छ होइन, प्री अरिकुलर हुनसक्छ, पोस्ट अरिकुलर हुनसक्छ, अक्सिपिटल हुनसक्छ। यी सबैको चेन बनेर चाहिँ बस्या हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सर्भाइकल चेन भन्छौँ। यस्तै गरी चाहिँ हाम्रो एक्जिलरीको पनि हुन्छ होइन, एन्टेरियर हुनसक्छ, पोस्टेरियर हुनसक्छ, एपेकल हुनसक्छ, सेन्ट्रल हुनसक्छ। अब एक्जिलरी इङ्गुइनलको चाहिँ के हुन्छ त एउटा सिङ्गल चेन हुन्छ। अब यसमा चाहिँ प्रायः हामीले छाम्दाखेरि चाहिँ कति सेन्टिमिटर भन्दा कम भयो भने नर्मल भयो त 1.5, यो त के हो त सिएम है त, 1.5 भन्दा सर्भाइकलमा बढी भयो भने चाहिँ हामीले के भन्छौँ त्यसलाई चाहिँ त्यो चाहिँ शून्यको हो भनेर भन्छौँ। त्यस्तै गरी इङ्गुइनल चाहिँ के भन्छौँ त 2 सेन्टिमिटर भन्दा बेसी भयो भने शून्यको भन्छौँ है त। भनेपछि यो सबै के हो त लिम्फेडिनोप्याथीको बारेमा है। भनेपछि अब कुन डिजिजमा लिम्फेडिनोप्याथी हुन्छ भनेर आयो दिमागमा भने जुनै पनि रोगमा जसमा चाहिँ के हुन्छ त अब म्याक्रोफेजहरू इन्भल्भ हुने भयो होइन, जस्तो प्याथोजेन्सहरू इन्भल्भ हुने भयो भने त एक न एकचोटि त त्यो ब्लड भेसलबाट बगेर चाहिँ कहाँ पुग्छ त लिम्फ नोडमा पुग्छ। भनेपछि लिम्फ नोड स्वेलिङ त हुने नै भयो। स्पेसली सबभन्दा बढी लिम्फ नोड स्वेलिङ केमा हुन्छ त भाइरलमा हुन्छ है। किन भाइरलमा हुन्छ भन्दाखेरि चाहिँ भाइरललाई मार्न होइन, भाइरसलाई मार्नलाई चाहिँ टिसेल चाहिन्छ नि त होइन, टिसेल बिसेलहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ टिसेल बिसेल प्रोडक्सन चाहिँ कहाँ हाई हुनु पर्यो त लिम्फ नोडमा चाहिँ हाई हुनु पर्यो, त्यो कारणले गर्दाखेरि है। भनेपछि यो चाहिँ कहिलेकाहीँ यो चाहिँ सोध्दैन होइन, तैपनि कहिलेकाहीँ यसो ख्याल गरिरहनु है त। अहिलेसम्म चाहिँ सोधेको छैन, सोध्न पनि सक्छ लिम्फेडिनोप्याथी। अर्को के छ त क्लबिङ। सो व्हाट इज क्लबिङ, कसैलाई थाहा छ? व्हाट इज क्लबिङ होइन, यो गाह्रो कुरा हो। चेन्ज इन नेल फोल्ड
एन्ड नेल बेड एङ्गल हैन यो नङ भयो भने चाहिँ हैन यहाँ नेल फोल्ड भयो यो नेल यसको बीचमा जुन एङ्गल हुन्छ नि यसलाई चाहिँ के भन्छ त लोबी बोन्ड एङ्गल भन्छ अब यो एङ्गल चाहिँ प्राय कति हुन्छ त 165 डिग्री भन्दा कम हुन्छ है स्पुन शेप नेल ठीक छ स्पुनिङ नेल ठीक छ गुड नेल बेडको एङ्गल नहुनु है त अब टेक्निकल्ली चाहिँ के भन्न मिल्छ त भन्दाखेरि नेल बेडको एङ्गल नहुनु भन्दा पनि एङ्गलमा भन्न मिल्छ हैन प्राय जसो चाहिँ के हुन्छ त भन्दाखेरि यो तपाईको नेल र नेल बेडको एङ्गल चाहिँ कति हामीसँग चाहिँ कति छ त नर्मली 165 डिग्री भन्छौँ क्या हामी है 165 डिग्री भन्दा कम हुन्छ रे भनेर नापेर कसैले बनाएर रहेछ भनेपछि यदि यो एङ्गल चाहिँ हैन हामीले यसरी हेर्दै भन्दाखेरि चाहिँ हैन यसरी राखेर चाहिँ यो नेल बेड र नेलको एङ्गल हेरौँ भने अहिले हेरौँ भने चाहिँ मेरो चाहिँ के हुन्छ त 165 डिग्री भन्दा कम छ तर मेरो यदि अब यो के भयो त कर्वेचर भयो हैन यो बढ्दै गयो हैन यो बढ्दै गयो कर्भिङ हुँदै गयो भनेपछि मेरो एङ्गल के हुन्छ त बढ्दै जान्छ स्पेशली कति भन्दा बढी बढ्छ हुन्छ 180 है ठीक छ तपाईको यो कति भयो त यो 180 डिग्री भयो भनेपछि अब अझै के हुन सक्छ त नेलमा यस्तो खालको नहुन सक्छ हैन बुझ्यो 180 डिग्री भन्दा बढी कि बढेन यो अब यसलाई यसरी हटाइदिउँ त यसरी हटाइदिउँ बढी कि बढेन एङ्गल भनेपछि कसरी बढ्यो भन्दाखेरि उ त्यो औँला भयो भने हैन यो चाहिँ के हुन्छ यो चाहिँ नेल बेड भयो भने चाहिँ हैन यहाँ नङ यसरी आयो भने भयो कि भएन भयो नि हैन भनेपछि 180 डिग्री भन्दा बेसी भयो कि भएन भयो भनेपछि यो चिज चाहिँ यस्तो खालको औँला देख्यो हैन यस्तो औँला देख्यो भने चाहिँ अब के भयो त यो क्लबिङ भयो हैन अब एक्जाममा चाहिँ क्लबिङमा चाहिँ अब व्हाट इज क्लबिङ भन्यो भने चाहिँ एउटा डेफिनेसनबाट चाहिँ क्वेशन सोध्न मिल्ने भयो हैन के हुने भयो त इन्क्रिज भयो हैन मान्छेहरु एकदम झुकिने यसमा भनेको चाहिँ एङ्गलमा हो है त प्राय अब कसरी सोध्न सकिन्छ त यसलाई भन्दाखेरि क्लबिङ हैन which of the following is defined as clubbing अप्सन नम्बर ए डिक्रिज इन साइज डिक्रिज इन एङ्गल बिट्विन नेल एन्ड नेल बेड हैन नेल बेड र नेलको बीचमा एङ्गल के भयो डिक्रिज भयो भनेर सोध्छ अप्सन नम्बर बी मा इन्क्रिज भयो भनेपछि अब डिक्रिज कि इन्क्रिज त पहिला सुरु डेफिनेसन है त डिजिजमा अहिले आउँछौँ हामी हैन भनेपछि के हुनु पर्यो त एङ्गल के हुनु पर्छ इन्क्रिज हैन यस पनि एक्जाममा एकदम झुकिने क्वेशन हो इन्क्रिज कि डिक्रिज हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ क्लियर छ नि कुरा हैन क्लबिङको बारेमा कुरा क्लियर छ है त भने सबैभन्दा एक्जाममा इम्पोर्टेन्ट के भयो त डेफिनेसन इम्पोर्टेन्ट इन्क्रिज हुनु पर्यो एङ्गल के हुनु पर्यो त बढ्नु पर्यो भनेपछि क्लबिङमा अब यहाँ यसैबाट लेखौँ इन्क्रिज इन लोबी बोन्ड एङ्गल ल अब क्लबिङ कुन कुन डिजिजमा हुन्छ हैन डिजिजमा कमन हुन्छ ल ठीक छ त्यो त चाहिन्छ हैन ल लियोलोटस ल लियोलोटसलाई चाहियो है त ब्रोङ्किक्टेसिस भनेर लेखेको छ विनेश्वरी चन्दले त्यो स्पेलिङ चाहिँ रङ भयो है त ल अब क्लबिङको लेखौँ त ल क्लबिङ चाहिँ कुन कुन डिजिजमा कमन हुन्छ ल सरर भन्दै जाऊँ सबैभन्दा हैन डिजिज विथ क्लबिङ एक नम्बरमा एक्जाममा इम्पोर्टेन्ट अल्सरेटिभ कोलाइटिस भनेको एचए लोकसेवाको सिलेबस भन्दा बाहिरको चिज हो हैन जान्न त पर्यो किनभने अप्सनमा आउन सक्ला तर सिलेबसमा छैन क्लबिङको कज ल के हुन सक्छ त साइनोटिक हार्ट डिजिज लङ क्यान्सर इम्पाइमा ब्रोङ्किक्टेसिस interstitial lung disease अथवा फाइब्रोसिस हुने रोग हैन अल्सरेटिभ कोलाइटिस अघि कसैले लेखिरहेको थियो क्रोन्स डिजिज
जिआइटिजमा पर्यो है। अब यो बाहेक अरू पनि छ हैन। अब अरू चाहिँ जेनेटिक डिजिज छ, जस्तो सिस्टिक फाइब्रोसिस भन्ने छ है। अरूको के हुनसक्छ त 8 मा लङ एब्सेस इम्पोर्टेन्ट है। प्राय सबै एक्जाममा फोकस हुनुपर्ने भनेको कतातिर त लङतिर मात्रै फोकस हुनु है। बुझिन्छ कुरा? गोविन्द सर यो क्यामेरा फोकस मिलाइदिनु पर्यो रे। क्लियर छ हैन? यो अब बुझ्न त बुझ्यो नि हैन? अब आवाजबाट पनि बुझिन्छ अलिअलि त हैन? सायनोटिक हार्ट डिजिज हुन सक्छ हैन। हामीलाई चाहिँ प्राय यो सबै चिज चाहिएन क्या। हामीलाई चाहिँ कतातिर फोकस हुनु पर्यो भन्दाखेरि लङतिर हैन। लोकसेवामा चाहिँ लङ्सतिर फोकस हुनु पर्यो हैन। त्यसमा पनि मैले चाहिँ अझै जुम गर्नु पर्यो। बोर्ड मात्रै जुम गर्दा ठिक हुन्छ होला हैन? तर यसलाई सार्दाखेरि फेरि यो हल्लिने सक्ने सम्भावना भयो क्या, त्यही भएर हो। अहिले मिलाउँला है त, अहिले ब्रेक सानो लिउँला अनि मिलाउँला। साइनोटिक हार्ट डिजिज भयो एउटा तपाईँको, एउटा लङ क्यान्सर हैन। हामीले एकदम इम्पोर्टेन्ट कुरा के खालौँ छ, लङ क्यान्सर हैन। एक्जाममा सोध्न सक्ने लङ क्यान्सर। इम्पाइमा पनि खासै सोध्दैन हेर्नुस्। ब्रोन्किक्टेसिस सोधिरहेको हुन्छ यो हैन। अर्को के सोध्छ लङ एब्सेस हैन। यो चाहिँ किन सोध्छ हैन? यो अब हामीले चाहिँ एक्जाममा अब तपाईहरुलाई थाहा छैन किन एक्जाममा सोध्छ भनेर। यो कुरा चाहिँ के भन्दाखेरि फास्टेस्ट क्लबिङ गराउँछ क्या यसले। बुझ्नुभयो? ब्रोन्किक्टेसिस हुनलाई त्यो मान्छेलाई समय लाग्ला, 1 महिना लाग्ला, 1.5 महिना लाग्ला। लङ एक्सेस भएको मान्छेलाई चाहिँ 14 दिनमा चाहिँ के हुन्छ त क्लबिङ हुन्छ। बुझ्नुभयो? आजदेखि 14औं दिन हैन 14 डेज भन्छौँ हामी एभरेजमा चाहिँ के हुन्छ त भन्दाखेरि उसको नेल चाहिँ कस्तो हुन्छ त चेन्ज भइसक्यो हुन्छ आकार है। भनेपछि के हुने भयो त फास्टेस्ट क्लबिङ हैन। सबैभन्दा छिटो क्लबिङ केमा हुन्छ भन्नु भने चाहिँ सबभन्दा छिटो क्लबिङ लङ एक्सेसमा हुन्छ। त्यही भएर यो इम्पोर्टेन्ट भयो। मैले त्यही भएर अलि ठुलो अक्षरमा लेख्दा छ है त। लङ एक्सेसमा के हुन्छ त छिटो क्लबिङ हुन्छ। अब यो भनेको चाहिँ फाइब्रोटिक डिजिज हो। यो दुईटा डिजिज चाहिँ के हो त जीआई को डिजिज हो। यो बाहेक चाहिँ ब्रेनको क्यान्सरमा पनि हुन्छ, जसलाई चाहिँ हामी एस्ट्रोसाइटोमा भन्छौँ। त्यो चाहिँदैन हामीलाई है। अब यस्तो बाहेक चाहिँ अर्को जेनेटिक डिजिजमा पनि हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त सिस्टिक फाइब्रोसिस। त्यो पनि हामीलाई चाहिँदैन है त। यो सर यो फोकस गर्नुपर्ने भयो अरे हैन। यो मान्छेलाई हुँदा बोर्डमा मात्रै देखाइदिनु पर्यो। अब यत्रो ठुलो लेख्दा पनि देखिएन भनेपछि त अब खोइ देखिया छैन भन्दैछ नि। यहाँ त ठिकै छ खै, देखिया छैन जुम गरिदिनु भन्ने कुरा भयो कि त्यही भएर हो। अब खोइ भुसाले देखेको छ, क्लियर छ। बोर्डको तलको पार्ट्स देखिया छैन भनेर भने अहिले फेरि हल्लिएला भनेर हो कि मैले चाहिँ। ठिक छ हैन? क्लियर क्लियर छ, ठिक छ, केही छैन। ल ल अब अलिकति एउटा दुईटा क्वेसन चाहिँ प्र्याक्टिस गरौँ है त। हजुर ल अब क्वेसनबाट चाहिँ गर्ने प्रयास गरौँ है त। ल क्वेसन लेखौँ त। क्वेसनमा लेखौँ, क्वेसन लेखौँ। अबदेखि चाहिँ अलिक क्लियर छ है। क्लियर छ है। सेन्ट्रल साइनोसिस इज सिन इन, अब अप्सनमा टिप अफ नोज, टिप अफ टङ, टिप अफ फिङ्गर अथवा टोज। डी नम्बरमा टिप अफ इयर लोबेल। ल यसको एन्सर भन्नु त। ल धेरै सजिलो क्वेसन भयो है त। एन्सर चाहिँ के हो त यसको टिप अफ टङ हैन। अब मैले यो लेखेको यो र यो चाहिँ के हो त, कुन साइनोसिस हो त? पेरिफेरल साइनोसिस हैन। भनेपछि यहाँ टिप अफ टङ हैन, अथवा टिप अफ टङ बाहेक हामीले भित्र बक्कल म्युकोजामा पनि हेर्न मिल्छ हैन।
टङको जुनै पनि पार्टमा हेर्न मिल्छ हैन ठीक छ टङमा हेर्नुपर्ने हैन स्पेशली टिपमा हेर्छौँ हामी कहाँ हेर्छौँ त टिपमा हेर्छौँ टिप अफ टङमा भयो त्यस पछाडि हामीले के हुन्छ त बक्कल म्युकोजामा हेर्छौँ हैन यो सबै चिजहरू चाहिँ अब के भयो त सेन्ट्रल साइनोसिस भयो हैन सेन्ट्रल साइनोसिस भयो अर्को चाहिँ पेरिफेरल अब कुरा आयो सेन्ट्रल साइनोसिस र पेरिफेरल साइनोसिसमा फरक चाहिँ के फरक हुन सक्छ त सेन्ट्रल साइनोसिसको अर्थ के हो त हैन त्यो बुझ्नु पर्यो अनि अर्को पेरिफेरल साइनोसिस अब पेरिफेरल साइनोसिस मान्छेलाई किन हुन्छ त भन्दाखेरि पेरिफेरल साइनोसिस हुनेको एउटा कारण भनेको चाहिँ चिसो हैन मान्छेलाई चिसो भयो भने चाहिँ यहाँ जस्तो हामीले टिप अफ हामीले पेरिफेरल कहाँ हेर्छौँ नाकको टुप्पामा हेर्छौँ भनेको छ अर्को औँलाको टुप्पामा हेर्छौँ भनेको छ अब यो इयरको टुप्पामा हेर्छौँ भनेको छ लोबिलमा यो किन भन्दाखेरि चाहिँ अब जस्तो तपाईँ चिसो भयो भने चाहिँ यहाँ भएको भेसलहरू के हुन्छ त कन्स्ट्रिक्ट हुन्छ हैन म्युकोजल लाइनिङ भनिसकेँ मैले म्युकोजल लाइनिङ हैन अब त्यस पछाडि यो पेरिफेरीमा चाहिँ के हुन्छ त भन्दाखेरि चिसोले के हुन्छ त भ्याजो कन्स्ट्रिक्सन हुन्छ भ्याजो कन्स्ट्रिक्सन भनेको भ्याजो भनेको भेसल कन्स्ट्रिक्सन भनेको के हुन्छ खुम्चिने खुम्चिसकेपछि अब चिसो भयो कि भएन भयो चिसो भएर खुम्चियो खुम्चिसकेपछि ब्लड पुग्यो त यहाँ पुगेन ब्लड जति छ त्यो फर्किन पायो त पाएन फर्किन नपायो अब भनेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि टुप्पोबाट फेरि फर्केर आउन पाएन अब यहाँ ब्लड चाहिँ के भयो त डिअक्सिजनेटेड ब्लड जम्मा भयो अब के देखिने पर्यो त के देखिने भयो ब्लुइस डिस्कलरेसन देखिने भयो हैन साइनोसिस भनेको के हो त ब्लुइस डिस्कलरेसन भनेपछि ब्लुइस डिस्कलरेसन देखेको देखेन देख्यो यसैलाई चाहिँ हामीले के भन्यौँ त साइनोसिस कुन साइनोसिस पेरिफेरल साइनोसिस अब सेन्ट्रल साइनोसिस भनेको चाहिँ अब हाम्रो के हो त भन्दाखेरि ब्रेनबाटै केही गडबडी भइरहेछ जसले गर्दाखेरि चाहिँ हामीले रेस्पिरेसनमा समस्या भएर चाहिँ हैन जस्तो अब हामी हाई अल्टिट्युडमा गयो भने हाम्रो अक्सिजनको मात्रा कम भयो के को मात्रा धेरै भयो त डिअक्सिजनेटेड ब्लड चाहिँ शरीरमा बढी भयो अब त्यो चिजलाई चाहिँ हामीले पेरिफेरली हैन पेरिफेरल पनि हेर्न मिल्यो जाडोमा तर अब सेन्ट्रल पनि छ कि छैन भनेर हेर्नु पर्यो भने चाहिँ कहाँ हेर्नुपर्छ त बक्कल म्युकोजा हैन बक्कल म्युकोजा हैन म्युकोजल लाइनिङ्सहरू हैन म्युकोजा सबभन्दा सजिलो हेर्ने म्युकोजा कहाँ हो त मुखभित्रको म्युकोजा अथवा टङमा हेर्यो भने चाहिँ हामीले के देख्न सक्छौँ त साइनस देख्न सक्छौँ है अब डिजिजको कुरा आयो है त ल अब यो बाहेक अर्को क्वेसन ल अब एउटा क्वेसन चाहिँ अब लोकसेवामा सजिलो तरिकाको क्वेसन सोध्न सक्छ क्वेसन लेख्नु इज सेन इन हैन अब कहिले के हुन्छ त एकदम स्पेसिफिक नभएर नन स्पेसिफिक क्वेसन सोध्छ क्या लोकसेवामा बुझ्नुभयो नन स्पेसिफिक क्वेसन सोध्न सक्छ जस्तै चाहिँ अब इडेमा इज सेन इन है त हार्ट डिजिज लिभर डिजिज थाइरोइड डिजिज यस्तो क्वेसन सोध्छ सेन्ट्रल साइनोसिस मैले भनिसकेँ नि अघि हैन सेन्ट्रल साइनोसिस ब्रेनबाटै के भयो त रेस्पिरेसनको कन्ट्रोल भएको छैन भने चाहिँ त्यो कन्डिसनमा देख्न सक्छ रेस्पिरेटर ड्राइभ घट्यो भने हैन सास फेर्दाखेरि मजाले सास लिने हैन अक्सिजन गयो हैन मजाले फाल्ने डिअक्सिजनेट हैन कार्बन डाइअक्साइड गयो तर हाम्रो यदि शरीरमा कार्बन डाइअक्साइड रिटेन्सन भयो भने त्यो बेलामा हामीले के देख्छौँ त सेन्ट्रल साइनोसिस देख्छौँ हैन सेन्ट्रल साइनोसिस भनेको चाहिँ सेन्ट्रल हैन ब्रेन मेडुलाले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ रेस्पिरेसन त्योसँग सम्बन्धित हुने भयो है अथवा शरीरमै कुनै कारणले डिअक्सिजनेटेड ब्लड होल बडीमा चाहिँ डिअक्सिजनेटेड ब्लडको कमी भयो हुन सक्छ हैन एकजना लेखेको छ हार्ट डिजिजमा मेनली इडेमा हुन्छ अब मेनली भनेर सोधेको छ त छैन नि हैन कहिलेकाहीँ अब यो क्वेसनमा पनि फोकस हुँदाखेरि चाहिँ मेनली सिनिन भनेर भन्या भए चाहिँ रोग फरक हुन सक्थ्यो होला हैन मेनली भन्ने त हुँदैन कति पर्सेन्ट भनेर त कसैले आकलन गरेको छैन होला जस्तो लाग्छ मलाई हैन तर त्यो पनि एउटा राम्रो कुरा हो हैन एन्सर चाहिँ के हुनुपर्छ यसमा अल हैन मेनली भने त भनेको छैन नि तपाईँ त्यही भएर क्वेसन चाहिँ हरेक लाइन पढ्न जरुरी छ हैन इडेमा इज मेनली सिनिन भन्या भए हैन अर्कोतिर एन्सर जान सकिन्थ्यो हैन तर त्यस्तो क्वेसन चाहिँ सोधेको छैन सोध्दा पनि सोध्दैन तर अरू क्वेसनहरू सोद्धाखेरि त्यसमा त फोकस हुँदाखेरि चाहिँ हामीले हैन जस्तो अब अरू नै एक्जाम्पलहरू हैन अरू डिजिजमा चाहिँ फोकस गर्दाखेरि चाहिँ विच अफ द फलोइङ इज द इनिसियल इन्भेस्टिगेसन विच अफ द फलोइङ इज द गोल्ड स्ट्यान्डर्ड इन्भेस्टिगेसन हैन त्यो एउटा शब्दले गर्दाखेरि चाहिँ के हुन्छ त उत्तर फरक हुन सक्छ नि त हो है त्यही भएर चाहिँ मेन भन्ने शब्द चाहिँ यसमा चाहिँ नहोला अरू चिजमा आए पनि है त जस्ट भन्न खोजेको मैले सिम्पल चिजमा के दिन खोजेको भन्दाखेरि यी रोगहरूमा चाहिँ इडेमा हुन सक्छ है त अब इडेमा व्हाट इज इडेमा
हैन किनभने लोकसेवामा त के हुन्छ त सिम्पल क्वेसन सोधिरहेको हुन्छ नि यो भनेको के हो टर्मिनोलोजीको डेफिनेसन सोधिरहेको हुन्छ जस्तो साइनोसिस भनेको ब्लू डिस्कलरेसन भने जस्तो इडेमा भनेको के हो त कलेक्सन अफ फ्लुइड इन इन्टरस्टिशियल स्पेस ठीक छ अननेसेसरी फ्लुइड कलेक्सन एबनर्मल फ्लुइड कलेक्सन इट्स ओके है त कलेक्सन यो भनेको कस्तो कलेक्सन हो त एबनर्मल कलेक्सनै हो नर्मल कलेक्सन त होइन नर्मल त छ तर के भन्छ एक्सेसिभ भयो यो पनि सेल भयो यो पनि सेल भयो यो पनि सेल भयो यो पनि सेल भयो हैन सेलको बीचमा के हुन्छ त पानी हुन्छ पहिलादेखि यही पानीको मात्रा चाहिँ के भयो त एकदम बढ्यो भने हैन एकदम बढ्यो भने अब यही पानीको मात्रा बढ्यो हैन यही फ्लुइडको मात्रा बढ्यो भने यसलाई हामी के भन्छौँ त एडिमा भन्छौँ हैन तर अर्को कुरा चाहिँ यहाँ सधैँ फ्लुइड हुन जरुरी छैन सधैँ के हुन्छ त फ्लुइड हुन जरुरी छैन हैन फ्लुइड भन्नाले हामीले चाहिँ प्राय पानी नै बुझ्छौँ तर पानी मात्रै हुन जरुरी छैन लिम्फ पनि हुन सक्छ त्यसमा चाहिँ के हुन सक्छ त म्युकोपोलिसेकेराइड पनि हुन सक्छ त्यसकै आधारमा चाहिँ पिटिङ र नन पिटिङ दुई तरिकाको इडेमा हुन्छ है भनेपछि व्हाट आर द टाइप्स अफ इडेमा आर पिटिङ इडेमा एन्ड नन पिटिङ इडेमा अब एक्जाममा सोध्ने क्वेसन चाहिँ यो हो है त अहिलेको भन्दा यो क्वेसन इम्पोर्टेन्ट छ टाइप्स चाहिँ के हुन्छ त पिटिङ हुन सक्छ अर्को चाहिँ के हुन सक्छ त नन पिटिङ हुन सक्छ ल पिटिङ भनेको के हो नन पिटिङ भनेको के हो पिटिङ भनेको थित्ता गाडिने नन पिटिङ भनेको थित्ताखेरि चाहिँ नगाडिने है अब पिटिङ भनेको प्राय सबै हो तर नन पिटिङ चाहिँ इम्पोर्टेन्ट भयो हैन किनभने एकदम थोरै चीजहरु छ नन पिटिङमा पेश गर्दा डाम बस्ने ठीक छ हैन त्यो पनि भयो नन पिटिङ इडेमाको एक्जाम्पलहरु भनौं त ल जुन चाहिँ एक्जाममा सोधिरहेछ है त लोकसेवा पहिला पनि पढेको मान्छे अथवा तयारी कहिले गरे भए चाहिँ थाहा हुन्छ फिलारियासिस ठीक छ फिलारियासिस अर्को कुनै छ अघि मैले अप्सन नम्बर सी मा लेखेको थिएँ नि हैन थाइरोइड डिजिज भनेर लेखेको थिएँ है यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा भयो थाइरोइड डिजिजमा कुनमा हुन्छ त कुन डिजिजमा हुन सक्छ खुट्टा कुनमा सुनिन्छ हाइपो ठीक छ हाइपोथाइरोइड भनेपछि अब मान्छेलाई चाहिँ अब के भयो हाइपोथाइरोइडिजम भयो भने चाहिँ खुट्टामा सुनिरा हैन प्राय फिमेलहरुमा हुन्छ नि हैन एडल्ट फिमेलहरुमा हुने थाइरोइड चाहिँ एकदम एडल्ट फिमेलमा हुने के हो त कमन एज ग्रुप हो एडल्ट फिमेलहरुमै हुन्छ हैन एडल्ट फिमेल यङ फिमेल एडल्ट फिमेलहरुमा हुन्छ प्राय जसो चाहिँ हैन एडोलेसेन्ट फिमेलमा पनि देखिन्छ यङ फिमेलमा पनि देखिन्छ एडल्ट फिमेलमा पनि देखिन्छ फिमेलको रोग हो हाइपोथाइरोइड डिजिज चाहिँ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि खुट्टा सुनिन्छ र खुट्टामा चाहिँ के जम्मा हुन्छ त भन्दाखेरि चाहिँ अघि मैले के भनेको थिएँ यसमा चाहिँ के हुन्छ त के जम्मा हुन्छ यसमा लिम्फ जम्मा हुन्छ किनभने लिम्फ ब्लकेट हुन्छ है अर्को चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त म्युको पोलिसेकेराइड हुन्छ है म्युको पोलिसेकेराइड्स हरु चाहिँ के हुन्छ त जम्मा हुन सक्छ अब पानी भए पो फर्केर आउँछ है पानी भएर किन पिटिङ भयो भन्दाखेरि पिटिङ भनेको चाहिँ डामियो हैन भिदैन डामदेखि के हो डाम बस्यो अनि फर्केर आयो किन फर्केर आयो भन्दाखेरि पानी के हुन्छ त ब्याक फ्लो भयो क्या बुझियो कुरा हैन अब यो सेलहरुको बीचमा नि है यहाँ पानी छ भने हामीले यस्तो थिच्यौं भने यो फिर्ता आयो डाम बस्यो हैन अनि फेरि के हुन्छ त फेरि छोडेपछि एकछिन पछाडी के भयो त फेरि के भयो त यहाँ आयो हैन मिक्सडीमा ठीक छ अब यहाँ आएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हाम्रो अरु चीज नै छ हैन जस्तो हामीसँग म्युको पोलिसेकेराइड अथवा लिम्फ छ भने लिम्फ त फर्किन्छ त यसरी फर्किदैन नि हैन पानी जसरी सजिलो गरी फर्किदैन लिम्फको कन्टेन्टै छुट्टै हुन्छ त्यही भएर सेल टु सेल ब्याक टु सेल त जान सक्दैन हैन यो मेम्ब्रेनबाट भित्र छिर्न सक्दैन त्यो कारणले हामीले जति थिचे पनि अब के हुन्छ त डाम चाहिँ बस्दैन खाल्डो चाहिँ पर्दैन त्यही भएर यसलाई नन पिटिङ भन्या है बुझिन्छ कुरा क्लियर भयो हैन पिटिङ भनेको चाहिँ पानी भएको कारणले गर्दाखेरि पिट भएको पानीको ठाउँमा लिम्फ भयो अथवा चाहिँ म्युकोपोलिसेकेराइड भयो भने चाहिँ के हुन्छ त पिट हुँदैन है ल यति नै हो है त पिटिङ र नन पिटिङको केही सोध्नु छ भने टाइप गर्दा हुन्छ
केही छ पिटिङ केमा हुन्छ पिटिङ त बाँकी सबैमा है त नन पिटिङ अब हामीले अघि मैले क्वेसन लेखाइसकेँ होइन के हार्ट डिजिज लेखाएँ होइन लिभर लेखाएँ भनेपछि कुनै पनि रेनल डिजिज पनि भयो है त भनेपछि हार्टको होइन मुटुको रोग होइन जस्तो कन्जेस्टिभ हार्ट फेलियर भयो ठिक छ मुटुको रोग स्पेसली कुन रहेछ त कन्जेस्टिभ हार्ट फेलियर लिभरमा सिरोसिस पुर्याउन सिरोसिस हुन सक्ने कुनै पनि कारण भयो होइन लिभरमा मान्छेलाई सिरोसिसमा लान सक्ने सबभन्दा कमन के भयो त अल्कोहल होइन अल्कोहोलिक लिभर डिजिज त्यो बाहेक अब सिरोसिसमा पुर्याउन सक्ने जेनेटिक डिजिजहरू हुनसक्छ त्यो तपाईँहरूलाई चाहिँदैन है त्यस पछाडि अरू के हुनसक्छ त रेनल डिजिज हुनसक्छ होइन किडनीको डिजिज भनेपछि हामीसँग के छ त किडनीको डिजिजमा क्रोनिक किडनी होइन रेनल फेलियर हुनसक्छ एक्युट किडनी फेलियर हुनसक्छ क्रोनिक किडनी फेलियर हुनसक्छ पाइलोनेफ्राइटिस भएर किडनी बिग्रेको हुनसक्छ अरू कुनै पनि कारण होइन नेफ्रोटिक गराउने धेरै रोगहरूको कारणले गर्दाखेरि किडनी बिग्रियो भने पनि मान्छेको हुन्छ त इडेमा हुनसक्छ है भनेपछि केमा इडेमा हुन सक्ने भयो एउटा चाहिँ लिभर टोटली बिग्रिनु पर्यो होइन सिरोसिस भएर त्यस पछाडि चाहिँ एनिमिया क्वासियरकर भन्ने छुट्टै यो टपिकै छुट्टै हो है त मेडिसिन अन्तर्गत भन्दा पनि एनिमियाको लेभलहरू त म भनिदिउँला होइन तर त्यो पनि तपाईँको पिडियाट्रिकको लेभल पनि पिडियाट्रिकमै आउने भयो 18 देखि 22 फिटल हेमोग्लोबिन होइन तपाईँको चाहिँ 12 देखि 14 देखि 18 होइन मेल र फिमेलमा त्यस पछाडि चाहिँ तपाईँको WHO को ग्रेडिङ अनुसार माइल्ड मोडरेट सिभियर एनिमिया भन्ने हुन्छ होइन माइल्ड मोडरेट सिभियर एनिमिया चाहिँ सिभियर चाहिँ 7 भन्दा कम होइन मोडरेट चाहिँ 7 देखि 9 होइन 9 देखि 11 चाहिँ माइल्ड भनेर भनिन्छ यो सबै चिजहरू चाहिँ तपाईँहरूले चाहिँ नेटमा खोजेर पढ्नु होला प्राय एक्जाममा चाहिँ के हुन्छ त भ्यालुमा फोकस नगर्नु होइन ब्लक सेवा क्वेसनहरू हेर्नुभयो भने पनि प्राय भ्यालु चाहिँ सोध्दैन र भ्यालु सोध्यो भने पनि टार्गेट चाहिँ के हुन्छ त भन्दाखेरि माइल्ड मोडरेट होइन माइल्ड एनिमिया तपाईँहरूलाई चाहिने होइन किन तपाईँहरूलाई सिभियर चाहिँदैन नि त होइन त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई सिभियर सोध्दैन माइल्ड एनिमिया कतिमा हुन्छ भनेर ख्याल गर्नु होइन जस्तो मैले भने नि 9 देखि 11 WHO को ग्रेडिङ अनुसार एनिमिया चाहिँ 9 देखि 11 यो चिजहरू अब क्वासियरकरहरू भनेको चाहिँ पिडियाट्रिकतिर आउँछ पिडियाट्रिक पोर्सनमा पढाउनुहुन्छ है त त्यसो मैले अब पढाउँदाखेरि चाहिँ अब तपाईँहरूको मेडिसिनको टपिक छिटो सक्नुपर्ने हुनाले चाहिँ मैले हेपाटाइटिस पनि खासै हल्का विचार क्वेसन लेखाउँछु तर तपाईँहरू हेपाटाइटिसहरू चाहिँ इन्फेक्ससको डक्टरले फोकस गर्नुहुन्छ होइन मैले फोकस गर्ने कुराहरू नै यिनीहरू हो है किनभने तपाईँहरूलाई त यो मेडिसिनको यो भाग त कसैले पढाउँदैन यो भाग कतै पनि आउँदैन त्यही भएर मैले अलिकति 2 घन्टा बढी टाइम दिएको डिजिजहरू चाहिँ म एकदम छोटो मिठो होइन छिटो सक्ने प्रयास गर्छु है त डिजिजहरू चाहिँ धेरै फोकस गर्दिनँ किनभने बेसिक पहिला जान्नु पर्यो डिजिजमा पनि स्पेसिफिकली अब कुन क्वेसन आछ कस्तो क्वेसन आछ त्यही अनुसार फोकस गरौँला है त ल भनेपछि म कहाँ थिएँ पिटिङ र नन पिटिङमा होइन भनेपछि पिटिङ भनेको पिटिङ एरियामा भनेको हार्ट डिजिजमा हुनसक्छ रेनल डिजिजमा हुनसक्छ अर्को चाहिँ लिभर डिजिजमा लिभर पनि बिग्रिसकेको अवस्थासम्ममा त्यो हुने भयो हार्ट चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भनेर सम्झिने है त रेनल डिजिज भने कुनै पनि रेनल डिजिज जसले चाहिँ फेलरमा लान सक्छ होइन फेलियर हुनै पर्यो एक्युट अथवा के हुनुपर्छ क्रोनिक फेलियरतिर लानु सक्नु पर्यो जस्तो पाइलोनेफ्राइटिस भनेको चाहिँ होइन इन्फेक्सनै मात्रै भइरहेछ तर त्यसले बिस्तारै किडनी बिगारिरहेछ भने चाहिँ त्यसैले पनि मान्छेलाई के हुनसक्छ त इडेमा हुनसक्छ प्रेग्नेन्सीको बेलामा चाहिँ के हुन्छ त डिपेन्डेन्ट इडेमा होइन प्रेग्नेन्सीको बेला मान्छेलाई डिपेन्डेन्ट इडेमा हुनसक्छ कुनै मान्छे चाहिँ दिनभरि उभिएर बस्छ भने पनि उसको खुट्टामा चाहिँ इडेमा हुनु स्वाभाविकै हो होइन भनेपछि डिपेन्डेन्ट इडेमा पनि हुनसक्छ यो पनि पिटिङै हुन्छ ठिक छ यी सबै चाहिँ पिटिङका कजेस भयो नन पिटिङ इम्पोर्टेन्ट भयो नन पिटिङ फिलारियासिस इम्पोर्टेन्ट भयो अर्को चाहिँ क्यान्सरको कारणले गर्दा पनि त्यो लिम्फ डक ब्लक भएर हुनसक्ने भयो अथवा चाहिँ तपाईँको कुनै प्रकारको रेडिएसन थेरापी हुन्छ नि क्यान्सरमा दिने रेडिएसन थेरापीको कारणले गर्दा पनि ब्लक भएर चाहिँ हुनसक्ने भयो तपाईँले कुनै पनि सर्जरी गर्नुभयो सर्जरी गर्दाखेरि तपाईँले कुनै भेसलहरू सिलाइदिनु भयो सिलाउँदाखेरि लिम्फ भेसल पनि ब्लक भयो भने त्यो कन्डिसनमा पनि चाहिँ मान्छेलाई चाहिँ नन पिटिङ हुन सक्ने भयो र अर्को चाहिँ एक्जाममा सोध्न सक्ने थाइरोइड डिजिज जसमा मिक्जेटीमा अघि हाइपोथाइरोइड भन्यो त्यसमा पनि के हुन्छ त नन पिटिङ इडेमा हुनसक्छ यति चिज चाहिने भने काफी हुन्छ है ल अब अर्को चाहिँ सिस्टमिक एक्जामिनेसनतिर लागौँ होइन सिस्टमिक एक्जामिनेसनतिर चाहिँ अब क्वेसनमा लेखौँ होइन पर्कसन इज नट डन इन न्यूरो लेखौँ कार्डियोभास्कुलर एक्जामिनेसन रेस्पिरेटरी एक्जामिनेसन होइन रेनल एक्जामिनेसन एब्डोमिनल एक्जामिनेसन एब्डोमिनलमा अब जिआई बनाउनु ल ठिक छ एब्डोमिनल लेख्दै अहिले एन्सर के हो त
ल कसैले के लेखेको छ, कसैले यो लेखेको छ, कसैले यो लेखेको छ है, कसैले यो र यो चाहिँ लेखेको छैन, छ त छैन। अब मैले यो तपाईँहरूलाई यो क्वेसन किन दिएको भनेको तपाईँहरूलाई नि झुकाउनु दिएको, किनभने यो फोकस गर्नलाई दिएको है त। अब पर्कसन कहाँ गरिँदैन भनेर यो फोकस गर्नलाई दिएको। जस्तो तपाईँले किडनी एक्जामिनेसन होइन रेनल एक्जामिनेसन गरिरहनु भएको छ, त्यो किडनीमा चाहिँ नि तपाईँले पर्कस गर्नु मिल्छ त, मिल्छ कि मिल्दैन? हो यो कुरा ख्याल गर्नु पर्यो है त। अब मान्छेहरू कसरी झुकिन्छ भन्दाखेरि एब्डोमिनल एक्जामिनेसन गरिरहनु भएको छ, एब्डोमिनल एक्जामिनेसन गरिरहनु भएको छ भन्दाखेरि ढाडमा त पर्कस गर्नुहुन्छ नि त। ढाडामा पर्कस जस्तो तपाईँको किडनी त यहाँ हुन्छ होइन, किडनी त यो भागमा हुन्छ, तपाईँले यहाँ पर्कस गर्नुभयो भने फाइन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? किडनी तपाईँले पर्कस गर्नु भने फाइन हुन्छ, तर तपाईँले कहिले पर्कस गर्नुहुन्छ त? हुँदैन नि। हो यही कुरा भन्न खोजेको मैले। भनेपछि एन्सर चाहिँ के हो त? यो बोथ हो होइन। भनेपछि बोथ कार्डियोभास्कुलर एक्जामिनेसन गर्दा रेनल एक्जामिनेसन गर्दाखेरि हामीले बोथ दुईटामा हामीले के गर्दैनौँ त? पर्कस गर्दैनौँ। अब एब्डोमिनल भनेर झुकाउन खोजेको है त। एब्डोमिनल भनेको चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल जे एक्जामिनेसन मात्रै हो। भनेपछि अब हामीले चाहिँ केमा पर्कस गर्दैनौँ भन्दाखेरि कार्डियोभास्कुलर पनि गर्दैनौँ, रेनल पनि गर्दैनौँ होइन। अब हाम्रो सिस्टमिक एक्जामिनेसनमा के पर्छ त भन्दाखेरि इन्स्पेक्सन पर्छ होइन, एकदम छोरे है त, यो त नाम मात्रै जानुपर्छ। इन्स्पेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसन है। भनेपछि हामीले यो इन्स्पेक्सन, पाल्पेसन र अस्कल्टेसन हामीले सबै एक्जामिनेसनमा गर्छौँ होइन, सबै एक्जामिनेसनमा गर्छौँ, अस्कल्ट पनि गर्छौँ होइन। जस्तो न्युरोमा चाहिँ अस्कल्ट गर्दैनौँ हामी, न्युरोलोजिकल एक्जामिनेसनमा अस्कल्ट गर्छौँ त गर्दैनौँ नि होइन, त्यो भनेको जेनरल नलेजको कुरा हो होइन। भनेपछि अब इन्स्पेक्सन हेर्ने काम गर्छौँ, पाल्पेसन छोएर होइन, पर्कस भनेको चाहिँ हामीले पर्कसन गरेर गर्छौँ र अस्कल्टेसन भनेको चाहिँ स्टेथ लाएर सुन्छौँ होइन। यो सबै चिजहरूमा चाहिँ हामीले पर्कसन मात्रै यस्तो चिज हो जुन चाहिँ हामीले एब्डोमिनल एक्जामिनेसन र रेस्पिरेटरी एक्जामिनेसनमा गर्छौँ, बाँकी एक्जामिनेसनमा गर्दैनौँ। त्यही भएर चाहिँ एक्जाममा चाहिँ हामीले झुकाउन सक्छ होइन। जस्तो हामीले यसो सोच्दाखेरि चाहिँ किडनी चेक गर्नलाई नि मैले त पर्कस गरे जस्तो लाग्छ भनेर झुकिन सक्छ, तर त्यस्तो हो त होइन नि होइन। रेनलमा हामीले गर्छौँ त गर्दैनौँ। यो यसमा चाहिँ यसको आन्सर नम्बर डी राखेर बोथ ए एन्ड सी हुन्छ यसको एन्सर, बुझ्नुभयो? भनेपछि यसलाई हटाएर के हुन्छ त? बोथ ए एन्ड सी हुने भयो। कुरा क्लियर भयो नि होइन? कुरा क्लियर छ है। भनेपछि अस्कल्टेसन, पाल्पेसन है, इन्स्पेक्सन हामी चाहिँ सबैमा गर्छौँ, तर पर्कसन हामीले केमा गर्दैनौँ। पर्कस हामीले न्युरोलोजिकल एक्जामिनेसन पर्कस गर्छौँ त गर्दैनौँ नि होइन। कार्डियोभास्कुलरमा पर्कस गर्छौँ गर्दैनौँ, मुटुमा कसरी पर्कस देखाएको छ छैन होइन। त्यस पछाडि अर्को कुरा चाहिँ हामीले रेनलमा गर्दैनौँ। अब हामीले पर्कस किन गरिरहेछौँ भन्दाखेरि पर्कस भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ फ्लुइड छ कि छैन, त्यहाँ हावा छ कि छैन भनेर गरे हो कि होइन, हो नि होइन। जस्तो किडनीको बाहिर फ्लुइड भयो भने चाहिँ हामीले पर्कस गरेर भेट्दैनौँ क्या, किडनी अलिक भित्र हुन्छ, क्याप्सुल भित्र हुन्छ, जुन एरिया चाहिँ हामीले सिधै भेट्छौँ नि सिधै। जस्तो अब हामीले तपाईँले यहाँ राख्नुभयो, यहाँ यसरी पर्कस गर्नुभयो भने यहाँको सिधै तल के छ त? प्लुरल क्याभिटी छ। यसरी यहाँ राख्नुभयो, यहाँनिर सिधै तल के छ? पेरिटोनियल क्याभिटी छ। तर तपाईँले ढाडमा अथवा चाहिँ होइन किडनीलाई पर्कस गर्न खोज्नु भयो भने चाहिँ के हुनसक्छ त भन्दाखेरि किडनी भेटिँदैन। किडनी चाहिँ के हुन्छ त? क्याप्सुल होइन, फ्याट को भित्रपट्टि पस्या हुन्छ, त्यही भएर त्यो सम्भव हुँदैन। त्यहाँ पानी भए पनि हामीले पर्कस गर्दा भेट्न सक्दैनौँ। अर्को कुरा कार्डियोभास्कुलरमा चाहिँ हामीले पर्कस गऱ्यौँ भने चाहिँ कार्डियोभास्कुलरमा चाहिँ त्यो जुन हाम्रो इलेक्ट्रिसिटीको फ्लो हुन्छ नि त्यो चाहिँ गडबड भएर चाहिँ मान्छेलाई एरिदिमी आउन सक्छ भनेर भन्छ क्या है। त्यो हुनसक्छ, त्यो कारणले गर्दाखेरि हामीले कार्डियोभास्कुलरमा गर्दैनौँ। न्युरोलोजिकलमा त नर्भको कुरा हो होइन। त्यसो भयो। ल विलियम खड्का, ल सोधौँ न क्वेसन एउटा। के क्वेसन होला? एब्डोमेनको सिस्टमिक एक्जामिनेसन, एब्डोमेनल एक्जामिनेसन फिक्सर अफ द पर्कसन हुन्छ नि सर, बट लास्ट स्टेपमा पाल्पेसन हुन्छ कि पर्कसन हुन्छ? यस्तो हुन्छ स्टेप वाइज चाहिँ मैले अहिलेसम्म होइन, यो चाहिँ म पुरानो यो लोकसेवाको पुरानो किताबमा चाहिँ त्यस्तो कुरा लेखेको छ, तर होइन अब यो कुरा चाहिँ अहिलेसम्म सोधेको छैन होइन। मान्छेले एउटा हुन्छ नि के भन्छ, यो कन्फ्युजन क्रिएट गर्नलाई बनाएको टपिक जस्तो लाग्छ मलाई यो चाहिँ होइन। र तपाईँहरूले कतिजनाले पढाएको छ? म्याक्युलेट पढाएको छ, म्याक्युलेट पढाएको छ। म्याक्युलेटमा हेर्नुभयो भने चाहिँ सिक्वेन्समै छ, इन्स्पेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसन गरेर चाहिँ तपाईँको म्याक्युलेटमा चाहिँ सिक्वेन्समै दिएको छ है।
बुझ्नुभयो इन्स्पेक्सन गर्छौँ होइन जस्तो मैले पनि प्र्याक्टिस गर्दाखेरि होइन पहिला अब मेरो पनि एक्जाम हुन्छ नि त मेरो पनि फाइनल इयर एक्जाम हुन्थ्यो अनि हरेक इयरमा एक्जाम हुन्थ्यो त्यो एक्जाममा पनि मैले गर्दाखेरि चाहिँ एउटा बेलामा इन्स्पेक्सन पर्कसन गर्ने अनि त्यस पछाडि इन्स्पेक्सन पाल्पेसन गर्ने अनि पर्कस गर्ने अनि अस्कल्ट गर्ने हामी त्यसरी नै गर्थ्यौँ यो चाहिँ एकदम मुहिम जस्तो लाग्छ मलाई किनभने मैले चाहिँ अब अफिसियल बुकबाटै भनेर भयो होइन इन्स्पेक्सन अस्कल्टेसन पाल्पेसन र पर्कसन अब यो चाहिँ मलाई एकदम एक्ज्याक्ट लाग्दैन हजुर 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 हुन्छ ल इन्स्पेक्सन अस्कल्टेसन पाल्पेसन र पर्कसन अब यो चाहिँ पुरानो पुरानो किताबहरूमा लेखेको पाइन्छ होइन अब एब्डोमिनलमा छुट्टै यो छुट्टै भन्ने चाहिँ हुँदैन होइन यो चाहिँ अब तपाईँको बुकमा चाहिँ छ होइन तर म चाहिँ यसलाई मान्दिनँ किनभने तपाईँको इन्टरनेसनल किताबमा होइन एकदम उसमा चाहिँ होइन तपाईँको म्याक्लियोड हामीले मैले चाहिँ पढाएँ म्याक्लियोड हो म्याक्लियोडमा चाहिँ थिएन त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो एकदमै सिक्वेन्सियल क्वेसन पनि आउँदैन किनभने यो सिक्वेन्सियल क्वेसन अब यहाँ चाहिँ हाम्रो लोकसेवामा यो पुरानो पुरानो किताबबाट होइन अञ्जनी सरको किताबबाट बनाए जस्तो लाग्छ मलाई यो क्वेसन है त अञ्जनी सरको किताब त आउटडेटेड भयो नि त 1990s को होइन तपाईँको धेरै पुरानो होइन अञ्जनी सरको किताब मैले पनि हेरेको थिएँ होइन अब मार्केटमा जतिजना बुक छ नि जस्तो भूदेवको किताब भयो भूदेवको किताब पनि मैले एडिट गरेको भएँ होइन त्यस पछाडि चाहिँ हाम्रो सञ्जय महासेठको किताब पनि मैले हेरेको थिएँ त्यो बाहेक किताबहरू धेरै मैले हेरेको छु होइन त्यो किताबहरूमा मैले यो सबै क्वेसनहरू हालिदिएको पनि छैन फोकस पनि गरेको छैन मलाई एडिट गर्न दिइरहेको हुन्छन् साथीहरूले तर यो चाहिँ मैले गर्दिनँ है त यसमा चाहिँ म फोकस गर्दिनँ यो चाहिँ एकदम अलिकति कति हुन्छ लोकसेवामा सोध्ने कोही खालको क्वेसन पनि भएन होइन त्यो चाहिँ अब कन्फ्युज पार्नलाई होइन यो पनि जानौँ विद्यार्थीको त चाहना यो पनि जानौँ भन्ने हुन्छ त्यस्तो हिसाबको लाग्छ मलाई चाहिँ यो यो होइन त्यो तपाईँको त्यो हुन्छ पुरानो क्वेसन हो होइन एडोमेनको आएको थियो भन्नुभयो होइन तर मलाई सिक्वेन्स चाहिँ जुन सिक्वेन्स हो म इन्टरनेसनल सिक्वेन्स फलो गर्छु है त अब पुरानो किताबबाट बनाउनु भयो भने चाहिँ त्यो तपाईँले पुरानै पढ्नु पऱ्यो होइन तर सिक्वेन्स चाहिँ राइट सिक्वेन्स चाहिँ यही नै हो इन्स्पेक्सन पाल्पेसन पर्कसन अस्कल्टेसन नत्र भने एकचोटि तपाईँ म्याक्युलेट चाहिँ गर्दा पनि हुन्छ है त ल अब हामीसँग चाहिँ भाइटल साइन एक्जामिनेसन छ भाइटल साइन्स एक्जामिनेसनमा चाहिँ तपाईँलाई 2-3वटा कुराहरू मात्रै चाहिन्छ है त जस्तो टेम्परेचर भन्नुभयो होइन टेम्परेचरको पनि अघि कसले चाहिँ टेम्परेचरको बारेमा सोध्दै हुनुहुन्थ्यो होइन नर्मल टेम्परेचर कति हुन्छ भन्नु त होइन किन नर्मल मात्रै सोध्छ क्या लोकसेवामा होइन फोकस गर्ने चाहिँ हाम्रो चाहिँ लोकसेवामा नर्मल 98.6 डिग्री फरेनहाइट पनि भन्नु पर्यो होइन किनभने अप्सनमा चाहिँ के हुन्छ कहिलेकाहीँ के हुन्छ झ्याप्पै होइन सिम्पल क्वेसन सोध्छ होइन 37 पनि दिन्छ 98.6 पनि दिन्छ अनि तपाईँको के हुन्छ त पछाडिको युनिट चेन्ज गरिदिन्छ क्या यो त यो चेन्ज गरिदिन्छ अनि झुकिन्छ है बुझिन्छ अब तपाईँको के हुन्छ त यसले चाहिँ के हुन्छ त पछाडिको डिग्री फरेनहाइट र यताउता पारिदियो भने के हुन्छ त फर्स्ट नजर चाहिँ सबैभन्दा अगाडि हामीले हेर्ने बित्तिकै डिग्री फरेनहाइट र डिग्री सेल्सियस नहेरिकन अब 37 देख्ने बित्तिकै त्यो हामीले के हुन्छ त सेन्टिग्रेड भनेर ड्याम्मै लगाइहालिन्छ होइन हाइपोथर्मियाको पनि क्राइटेरिया हुन्छ ल है त भनेपछि अब तपाईँको चाहिँ यहाँ के भयो त भन्दाखेरि यो चाहिँ तपाईँको नर्मल भयो भनेपछि फिभर केलाई भन्ने होइन त्यो सबै इन्फेक्सियसमा आउँछ है त टाइप्स चाहिँ है त फिभर केलाई भन्ने त फिभर कतिलाई भन्ने होइन हाम्रो यो मेडिसिनमा यो फोकस गरौँ होइन नत्र फेरि भ्याइँदैन फिभर केलाई भन्ने कति डिग्रीलाई भन्ने र हाइपर पाइरेक्सिया कतिलाई भन्ने यो इम्पोर्टेन्ट हुनसक्छ फिभर कतिलाई भन्ने है हाइपर पाइरेक्सिया कति भन्ने है यो एकदम टिपिकल है त 100.4 हो र 100.106 हो है 105 होइन 102 होइन हाइपर पाइरेक्सिया हाइपर भनेको त लास्टै धेरै हो नि त होइन ज्वरो चाहिँ तपाईँको 100.4बाट सुरु भयो होइन तर हाइपर पाइरेक्सिया भनेको चाहिँ एकदम धेरै फिभर होइन तपाईँको मलेरियामा आउने एउटा हाइपर पाइरेक्सिया हुन्छ नि होइन हो त्यो हाइपर पाइरेक्सिया चाहिँ कति हुनु पर्यो त 106 भन्दा बेसी हुनु पर्यो है त ल अब अर्को चाहिँ तपाईँहरूलाई सोध्ने भनेको रेस्पिरेटरी रेट होइन अब रेस्पिरेटरी रेट भनेको तपाईँको नर्मल रेस्पिरेटरी रेट कति हुन्छ नर्मल रेस्पिरेटरी रेट भन्नु त
नर्मल रेस्पिरेटरी C/5 इक्वल्स टु F माइनस 32/9 भन्ने फर्मुला लाएर निकाल्ने है त। टेम्परेचर निकाल्नु छ भने चाहिँ चेन्ज हैन सेन्टिग्रेडबाट फरेनहाइट लानु छ भने यो प्रयोग गर्ने। नर्मल रेस्पिरेसन भनेको कति हुनुपर्छ त 12 देखि 15 देखि खोइ कति कति आयो यहाँनेरि 15 देखि 20 आयो 16 देखि 20 आयो हैन। ल ठीक छ अरु 16 देखि 16 to 20 ल गजब ल 12 देखि 18 ल ठीक छ 16 देखि 20। अब हेर्नु अब यो चाहिँ के हुन्छ त यो मैले किन सोधेको भन्दाखेरि चाहिँ यो चाहिँ बुक अनुसार फरक हुन्छ हैन। मैले किन दिएको भन्दाखेरि चाहिँ यो तपाईहरुलाई नर्मल भन्दा पनि बढी र कम जान्न इम्पोर्टेन्ट भयो क्या। त्यो कारणले गर्दा नर्मल रेस्पिरेसन अहिले छोडिदिउँ। छिटो सास फेर्नलाई के भन्छ त ट्याकिप्निया भन्छ। ढिलो सास फेर्नलाई के भन्छ त ब्रेडिप्निया भन्छ। अब आयो क्वेशन ब्रेडिप्निया कति भन्ने ट्याकिप्निया कति भन्ने। यो 12 भन्दा कम सरी उल्टो भयो यो 20 भन्दा बढी यो 12 भन्दा कम यो चाहिँ कुन हो पर मिनेट है। भनेपछि अब तपाईको बीचको पार्ट चाहिँ के भयो त नर्मल भयो हैन। र प्राय बुकमा चाहिँ कति लेखेको पाइन्छ त 18 लेखेको पाइन्छ हैन। र अरु कुनै बुकमा 15 देखि 20 लेखेको पाइन्छ है त है बुझ्नु भयो। तर त्यो चाहिँ सबै के छ त भन्दाखेरि कुनै किताबमा यस्तो लेखेको पाइन्छ कुनै किताबमा यस्तो लेखेको पाइन्छ कुनै किताबमा 15 देखि 18 पाइन्छ। तर सबै त्यो चाहिँ के छ बीचमा छ। यस्तो कन्ट्रोभर्सियल क्वेशन चाहिँ सोधे पनि है बुझ्नु भयो। अब यस्तो भयो भने चाहिँ अब एक्जाममा सोधिहाल्यो भने कसरी मिलाउन सकिएला त सोधिहाल्यो भने तपाईहरुको विचारमा सोधिहाल्यो भने चाहिँ रेन्जलाई हेरेर चाहिँ हुन्छ है त बुझ्नु भयो। त्यो रेन्जलाई हामीले फोकस गर्नु पर्यो। कति रेन्जलाई फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ सकेसम्म यस्तो रेन्जलाई फोकस गर्नु पर्यो जसले चाहिँ धेरै चीज इन्क्लुड गर्छ है। तपाईलाई नि जस्तो 12 देखि 13 भन्देको भए के हुन्छ त थोरै इन्क्लुड गर्थ्यो। एभरेज हैन है धेरै इन्क्लुड गर्ने है। एभरेज भन्दा पनि धेरै इन्क्लुड गर्ने हैन। 12 देखि 20 मा त तपाई कति एभरेज हुन सक्छ 12 देखि 20 हो गुड है त। 12 देखि 20 भनेको धेरै इन्क्लुड गर्ने हुनु पर्यो हैन। किनभने 12 भन्दा कम्पनी एब्नर्मल भयो 20 भन्दा कम्पनी एब्नर्मल भयो बाँकी बीचका के भयो त सबै नर्मल भयो। भनेपछि क्वेशनको अप्सन हेर्दाखेरि चाहिँ जसले चाहिँ रेस्पिरेसन रेन्ज धेरै इन्क्लुड गर्छ त्यसलाई नर्मल आइदिन्छ। जस्तो तपाईले अब 12 देखि 15 लाउनु भयो भने के हुन्छ त 2 मात्रै भयो नि त नर्मल 2 मात्रै इन्क्लुड भयो 15 देखि त एब्नर्मल जस्तो लाग्छ के। त्यही भएर सकेसम्म अप्सन हेर्दाखेरि चाहिँ जुन चाहिँ अलिकति के हुन्छ त हायर डिफरेन्स हुन्छ त्यसलाई चाहिँ गर्ने। ल राम्रो क्वेशन छ सर। लङ्समा एयर छ भने कुन साउन्ड सुनिन्छ भनेर भनेको छ है त। अब लङ्समा एयर छ भने चाहिँ कुन साउन्ड सुनिन्छ त ल लङ्स चाहिँ साउन्ड हाम्रो दुई प्रकारको हुन्छ। एउटा ब्रोन्कियल साउन्ड हुन्छ अर्को भेसिकुलर साउन्ड हुन्छ। कुन साउन्ड सुनिएला त ल एन्सर भन्नु त। हाइपर रेजोनेन्ट होइन हाइपर रेजोनेन्ट भन्ने हुँदैन। छातीमा नि हुन्छ नि हामीले चेस्टमा अस्कल्टेसन गर्दाखेरि चाहिँ कुन साउन्ड नर्मल होला तपाईहरुको विचारमा भेसिकुलर कि ब्रोन्कियल कि दुवै नर्मल हो कि नन। दिव्या बी सिजन ए बिन्देश्वरी चन्द भेसिकुलर है। धेरैजनाले के भनेको छ भेसिकुलर भनेको छ है त। धेरैजनाले भेसिकुलर भनेको छ। पवनले सी भनेको छ। पवनले सी है त। सन्देश ए पवनले सी निखिलले ए है। ल यसको एन्सर चाहिँ के हो त बोथ हो हैन। जसले राम्रोसँग पढे हुन्छ उसले बोथ भन्छ। किन भन्दाखेरि नि जस्तो यो लङ्स भयो हैन। अब यो के भयो त मकस भयो यो के भयो त ट्र्याकिया भयो हैन। अब हाम्रो चाहिँ के भन्छ त यो चाहिँ कस्तो ठाउँमा सुनिन्छ भन्दाखेरि होलो हैन होलो स्पेसमा सुन्ने हो हैन। जस्तो ट्र्याकिया
ट्र्याकिया होलो हुन्छ, ट्र्याकिया होलो हुन्छ, ब्रोङ्कस पनि के हुन्छ त अलिकति के हुन्छ त होलै हुन्छ हैन। अब यहाँ सोलिडमा यहाँ भेसिकुलर सुनिन्छ भने यहाँ के सुनिन्छ त ब्रोङ्कियल सुनिन्छ, बुझ्नुभयो। तर यो भेसिकुलर सुन्ने ठाउँमा यहाँ ब्रोङ्कियल सुन्नु भयो भने बल्ल के हुन्छ त एब्नर्मल हुन्छ है। अब यसमा विच साउन्ड इज नर्मल इन अस्कल्टेसन भने कुन नर्मल हो भन्दाखेरि दुवै नर्मल हो, किनभने भेसिकुलर लङ्समा नर्मल हो, ब्रोङ्कियल ट्र्याकियामा नर्मल हो, बुझ्यो हैन। ब्रोङ्कियल चाहिँ कहाँ नर्मल हो, ट्र्याकियामा नर्मल हो भने भेसिकुलर कहाँ नर्मल हो त लङ्समा नर्मल हो हैन, सोलिड अर्गनमा नर्मल हो, एल्भियोलाईमा सुनिने भेसिकुलर साउन्ड हो। तर अब तपाईँको चाहिँ भेसिकुलर सुन्ने ठाउँमा ब्रोङ्कियल सुन्न थाल्यो भने अब के भयो, अब बल्ल के भयो एबनर्मल भयो है। भनेपछि अब यही चाहिँ विच साउन्ड इज एबनर्मल इन अस्कल्टेसन इन लङ्स भनेर सोधेको भए चाहिँ के हुन्थ्यो त अब एन्सर के हुन्थ्यो, विच साउन्ड इज एबनर्मल हैन, यसलाई एबनर्मल बनाउनु। विच साउन्ड इज एबनर्मल इन अस्कल्टेसन इन लङ्स, लङ्समा अस्कल्टेसन गर्दा कुन एबनर्मल भयो त, अब बल्ल के भयो त यो त नर्मल भयो भनेपछि ब्रोङ्कियल एबनर्मल भयो। अब बुझ्यो है, यसरी चाहिँ एन्सर चेन्ज हुन्छ ब्रोङ्कियल र भेसिकुलर है। अब अर्को कुरा चाहिँ तपाईहरुलाई चाहिने भनेको चाहिँ प्रेसर हैन, ब्लड प्रेसर। है वास्तवमा यो के हो त, ब्लड प्रेसर भनेको चाहिँ के हो त भन्दाखेरि कहिले काहीँ डेफिनेसन सुन्छ क्या है। ठिक छ ल, अब डेफिनेसन सार्नु, किनभने यो एक्जाममा चाहिँ किन भन्छ सोधिरहन्छ है त। भयो साउन्ड क्लियर छैन, क्लियर छैन र छ, ठिक छ त। भनेपछि अब हामीले चाहिँ प्रेसर, यो हामीले जस्तो अब यो प्रेसर कसरी आयो भन्दाखेरि यो ब्लड फ्लो भइरहेछ, यसले चाहिँ जुन यो ल्याटरली यहाँ प्रेसर दिन्छ नि हैन, यो प्रेसर चाहिँ हामीले कफले मेजर गर्ने हो, यसैलाई ब्लड प्रेसर भन्छ। र हामीलाई सिम्पल चाहिने कुरा भनेको यसमा के छ त, यसमा के छ त नर्मल ब्लड प्रेसर है, नर्मल र हाइपोटेन्सन है, एसटिएन। अब पछि पनि पढौँला है त। नर्मल रेन्ज कति हुन्छ त, सिस्टोलिक डायस्टोलिक। ल भन्नुहोस् त नर्मल कति हुन्छ, नर्मल सिस्टोलिक कति हो, 90 to 130 60 to 90 है। बिन्दुश्वरी चन्द केही मिस्टेक भयो जस्तो लाग्यो मलाई हैन, 130 हो त, 130 त पक्कै पनि होइन, 90 to 140। ल धेरै भेरिएसन आयो, 120/80। ल ठिक छ। अब एक्जाममा मैले यो किन लेखाएको भन्दाखेरि चाहिँ सिस्टोलिक के हुन्छ त, एक्जाममा त एभरेजमा सोध्छ नि त हैन, एभरेजमा सोध्छ, त्यही भएर हामीले लेख्ने कति हो त, रेन्जमा लेख्यो भने छुट्टै हुन्छ हैन, छुट्टै हुन्छ। अब यसको एभरेज निकाल्नु त, 100 to 140 60 to 90 है, 100 to 140 60 to 90। अब यो किन लेखाएको भन्दाखेरि तपाईहरुको अहिले चाहिँ चेन्ज छ है त,
अहिले चाहिँ तपाईँहरूको के छ भन्दाखेरि यो पुरानै हो, ठिक छ, यो पुरानै हो। अरे क्वेसन कसले बनाउँछ त? पुरानै मान्छेले बनाउँछ। तपाईँहरूको क्वेसन कसले बनाउँछ? पुरानै मान्छेले बनाउँछ। अघि तपाईँले मलाई एउटा क्वेसन सोध्नुभयो, अस्कल्टेसन, यो सिक्वेन्स सोध्नुभयो नि, यो किन यस्तो क्वेसन आइरहेछ भन्दाखेरि सारेको भएर आइरहेछ होइन। किताबहरू तपाईँको जुन छ नि, किताब चाहिँ पुरानै भयो होइन। सार्ने किताब त अञ्जनी सरकै रहेछ नि त होइन। सार्ने किताब त मार्केटमा पुरानै बुढाको किताब रहेछ, त्यही भएर चाहिँ त्यो बुढाको किताबबाट चाहिँ त्यो क्वेसन आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो। त्यही भएर यो तपाईँहरूको चेन्ज भइरहेछ होइन। आजकल चाहिँ प्री हाइपरटेन्सन भन्ने एउटा कन्सेप्ट छ, बुझ्नुभयो? त्यो प्री हाइपरटेन्सन कन्सेप्टले चाहिँ 140 भन्दा कममा नै चाहिँ हामीले औषधि सुरु गर्नुपर्ने अवस्था आइसक्यो। जस्तो मेरो प्र्याक्टिसमा मैले हेरेँ भने चाहिँ 130बाट चाहिँ होइन तपाईँको प्री हाइपरटेन्सन भएर 135मा चाहिँ हामी औषध चलाउन थालिसक्यो भने, तर हाम्रो मार्केटमा अहिले होइन हामीले प्र्याक्टिसमा चाहिँ धेरै डक्टरहरूले चाहिँ अब कार्डियोभास्कुलर डक्टरले चाहिँ अगाडि स्टार्ट गर्ने हो होइन। हामीले चाहिँ स्टिल प्र्याक्टिसमा 140मै गइरहेछ, ठिक छ। अब यसको कुरा गर्दाखेरि चाहिँ यो जुन प्र्याक्टिसमा छ त्यही चिज चाहिँ जाँचमा इम्पोर्टेन्ट हुन्छ है त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हाइपरटेन्सन भन्यो भने चाहिँ 140/90 भन्दा बेसी नै बुझ्नुपर्छ हामीले जति बेला, ठिक छ। हामी जति बेला पनि 140/90 भन्दा बेसी नै बुझ्नुपर्छ। यो एक्जाममा चाहिँ इम्पोर्टेन्ट छ। र तपाईँहरूलाई क्वेसन चाहिँ यो रेन्जमा भन्दा पनि सिधै नर्मल कति हो एम हाइपरटेन्सन कति हो त्यस्तो खालको क्वेसन आउँछ है। ल त्यो बाहेक चाहिँ तपाईँहरूले प्रायः जस्तो चाहिँ आफ्नो धेरै टाइम चाहिँ मेडिसिन पढ्दाखेरि ग्रेडिङमा वेस्ट गर्नुहुन्छ। ग्रेडिङमा चाहिँ टाइम वेस्ट नगर्नु होला है त। तपाईँलाई जस्तो त्यो पढ्नको लागि इम्पोर्टेन्ट छ, तर जाँचमा नाम निकाल्नलाई होइन इम्पोर्टेन्ट छ त त्यो छैन। नाम हाम्रो एम भनेको त के हो त? जाँचमा नाम निकाल्नलाई हो नि त। जति पढे पनि प्रोफेसर त भन्न सकिन्छ त, जति पढे पनि हामी प्रोफेसर त भन्न सकिएन, तर के हुन्छ त नाम निकाल्न चाहिँ सकियो। त्यसको लागि चाहिँ हामीले सजिलोभन्दा सजिलो क्वेसनलाई फोकस गर्नु पर्यो, बिगार्न भएन होइन। त्यस पछाडि के हुन्छ त एमसिक्यू प्र्याक्टिस गर्दाखेरि सधैँ के हुन्छ त रुल आउट लाउन सक्नु पर्यो होइन। यो हुँदैन भनेर निकाल्न सक्नु पर्यो। नर्मल एफएसएस कति हुन्छ न्युबर्नको है त? न्युबर्नको चाहिँ कति हुन्छ तपाईँहरूको विचारमा? तपाईँहरूले कति पढ्नु भएको छ भन्नु त? फिटल हार्ट रेट एफएचआर है त। यो त तपाईँहरूले गाइनियलमा पनि पढायो होला। -120 to 180 बिट्ससम्म भेरिएसन हुँदाखेरि केही पनि हुँदैन है त। 25 बिट्स पर मिनट होइन। पर मिनटको भेरिएसन चाहिन्छ के अरे होइन। हामीले जुनमा चाहिँ हामीले सिटिजी गर्छौँ नि बच्चामा, हामीले अब टिचिङ हस्पिटलमा मात्रै छ क्या, सिटिजी बाहिर छैन क्या। यो सिटिजी गर्दाखेरि चाहिँ हामीले भेरिएसन चाहिँ 180सम्मलाई हामीले चाहिँ मार्जिन मान्छौँ है त, 160 चाहिँ होइन है। हामीले चाहिँ प्र्याक्टिसमा चाहिँ यसलाई मान्छौँ है, 180लाई चाहिँ मान्छौँ। भेरिएसन चाहिँ 25 बिटको हुन्छ है। हरेक मिनट चाहिँ हाम्रो चाहिँ 25 चाहिँ बच्चाको चाहिँ होइन। यो चाहिँ कहिले हो भन्दाखेरि चाहिँ यो 12 हप्ता हुन्छ नि तपाईँको। 12 विक्स भन्दा बेसी बच्चा चाहिँ हाम्रो फिटस चाहिँ छ भने चाहिँ हाम्रो फिटसको चाहिँ हार्ट रेटको हामीले वेलबिङ हेर्नु पऱ्यो भने चाहिँ भेरिएसन चाहिँ हाम्रो 120 देखि 180मा हुन्छ, बुझ्नुभयो? 12 हप्तादेखि बच्चा चाहिँ पेटमा छ भने चाहिँ 12 हप्तादेखि उता गइसकेपछि चाहिँ हामीले भेरिएसन हेर्नु चाहिँ यो हेर्छौँ। हाम्रो मार्जिन चाहिँ नर्मल भन्यो भने यो कट्यो भने चाहिँ 180 भन्दा बेसी कट्यो भने चाहिँ यसलाई चाहिँ हामी बच्चाले चाहिँ फिटल ट्याकिकार्डिया भयो भनेर भन्छौँ। फिटल सोध्नु भएको होइन। हार्टले 12 विक्स तपाईँको मुटुको हामीले जाँच्ने भनेको चाहिँ 12 विक्स हो होइन। कार्डियक एक्टिभिटी चाहिँ हाम्रो 6 विक्सबाट हुन्छ। यो चाहिँदैन, सबै इम्ब्रायोलोजी हो। 6 विक्स तपाईँको फिटल कार्डियक एक्टिभिटी स्टार्ट हुन्छ। त्यस पछाडि हामीले राम्रोसँग अब हामीले यो चेक गरेको चाहिँ होइन, चेक गरेको हाम्रो यो अहिले मैले दिएको रेन्ज चाहिँ यो रेन्ज हो। यो चाहिँ 12 हप्ताको रेन्ज हो। 6 विक्समा चाहिँ हाम्रो कार्डियक एक्टिभिटी स्टार्ट भइसकेको हुन्छ। यो चाहिँ एक्स्ट्रा नलेज मात्रै भयो है त। ल हिस्ट्री टेकिङ एन्ड क्लिनिकल एक्जामिनेसनमा सरसर्ती कार्डियक साइकल, अहिले कार्डियक साइकल मेरो भागमा परेन नि त होइन, एनाटोमीबाट पर्यो होइन। कार्डियोभास्कुलर आएपछि भनिदिउँ ल, केही छैन कार्डियक साइकल है। ल ठिक छ। हिस्ट्री टेकिङ एन्ड क्लिनिकल एक्जामिनेसनमा सरदर यति नैबाट चाहिँ हामीलाई क्वेसन आउन सक्छ होइन। धेरै अब फोकस गर्नुपर्ने भनेको चाहिँ प्रायः तपाईँहरूले मैले हिस्ट्री टेकिङ र क्लिनिकल एक्जामिनेसन पढाउँदै गर्दाखेरि फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ सिधा केमा फोकस गर्नु पर्यो त? सिम्पल चिजमा होइन, डेफिनेसन। सबैभन्दा अगाडि जस्तो इडेमा भनेको के हो, यो भनेको के हो, त्यो भनेको के हो, त्यस्तो चिजहरू। जन्डिस भनेको के हो, यो चिजहरूलाई चाहिँ फोकस गर्नु पर्यो। जन्डिस भनेको येलोइश डिस्कलरेसन अफ वाइट पार्ट अफ द आई होइन, अघि भने जस्तो
हैन स्किन पाम सोल्स भनेको चाहिँ त्यो चाहिँ के हो त ड्यू टु हाई लेभल अफ बिलिरुबिन इज जन्डिस हैन द कलेक्सन अफ एबनर्मल अमाउन्ट अफ इन्टरस्टिशियल फ्लुइड इन द इन्टरस्टिशियल स्पेस इज इडेमा हैन बुझ्यो हो त्यस्तै डेफिनेसनहरु हैन क्लबिङ हैन द चेन्ज इन अर द डिक्रिज इन लोबी पोइन्ट एंगल इज नोन एज क्लबिङ हैन यो डेफिनेसनहरुलाई चाहिँ बेस मानेर सोध्छ अर्को चाहिँ कमन साइट मैले सबै लेखाइसके कमन साइट सोध्न सक्छ अर्को कजेस हैन यसको कजेसहरु सोध्न सक्छ हैन त्यसपछि चाहिँ अब हिस्ट्रीमा जाँदाखेरि चाहिँ कहाँ कुन भागमा चाहिँ के इन्क्लुड गर्नुपर्छ इन्क्लुड गर्दाखेरि चाहिँ के चीजहरु चाहिँ त्यहाँ आउँछ फिजिकल एक्जामिनेसनमा के फिजिकल एक्जामिनेसन भनेकै त्यही हो है फिजिकल जेनरल फिजिकल एक्जामिनेसन पनि भनिन्छ नर्मल बिलिरुबिन 0.8 देखि 1.2 मैले अघि लेखाइसके है यही चीजहरु ल अब नयाँ टपिक स्टार्ट गर्नुपर्छ है त रेस्पिरेटरी सिस्टमबाट स्टार्ट गरौँ रेस्पिरेटरी सिस्टममा सबभन्दा बढी सोध्ने राइनाइटिस सिम्पल छ अब राइनाइटिस भनेको के हो त प्राय सबै फेरि सोध्ने के हो त यही इन्फ्लामेसन अफ यो राइनाइटिस भनेको के हो नोज हो नि त नाइजलको त है इन्फ्लामेसन अफ नेजल म्युकोजा अब क्वेशन लेख्नु कमनेस्ट कज अफ राइनाइटिस इज एडिनोभाइरस एकदम सजिलो क्वेशन सबैले आउँछ होला रेस्पिरेटरी सिन्साइटियल भाइरस राइनोभाइरस सार्स हैन यो सजिलो क्वेशन भयो यो चाहिँ के हो त यो भनेको के हो अप्सन नम्बर डी मा मैले लेखेको के हो यो के हो कसैलाई आएन कोरोना भनेको यही हो सार्स-कोभ है कोरोनाको नाम हैन कोभिड भाइरसको नाम चाहिँ के हो त सार्स-कोभ अहिलेको 2 हो है सार्स-कोभ 2 भनेको चाहिँ अहिले हामीलाई लागेको भाइरस हैन कोरोना आइराछ नि हैन त्यसको नाम चाहिँ सार्स-कोभ 2 हो हैन त्यो सोध्न सक्छ नि हैन सार्स 2 ठीक छ सार्स देख्ने हैन सार्स न कोभ 2 यस्तो खालको अप्सन आउन सक्छ हैन कोरोना भाइरस केले गराउँछ भनेर सोध्न सक्छ कोरोना केले गराउँछ कुन भाइरसले गराउँछ सार्स-कोभ 2 ले है त्यसमा अप्सनमा कोभिड पनि हुन सक्छ हैन त्यसमा के पनि हुन सक्छ कोभिड पनि हुन सक्छ एक कज लेख्ने सार्स-कोभ 2 अब यो चाहिँ किनभने यसमा नि कोरोना तपाईलाई चाहिँ कोभिड केले लाग्छ भने कोभिड भाइरस भनेर पनि दिन्छ क्या कोभिड भाइरस भनेर पनि दिन सक्छ यो चाहिँ होइन एन्सर के लाउनुपर्छ सार्स-कोभ 2 लाउनुपर्छ किन थाहा छ यसको भाइरसको नामै सार्स-कोभ 2 हैन तपाईहरुले चाहिँ अस्ति अब पीसीआर पनि गराउनु भयो र पीसीआर मा पनि तपाईको टेस्टमा चाहिँ त्यहाँ सार्स-कोभ 2 लेखेको थियो होला नि तल देख्नु भयो त्यो दिपा मोस्ट कमन अर्गानिजम अफ नियोनेटल मेनिन्जाइटिस अब यो हामी नियोनेटल मेनिन्जाइटिस भनेको त न्युरोलोजीमा जान्छौँ नि त किन हतार गरे बिस्तारै आइहाल्छ नि है अब बच्चामा मेनिन्जाइटिस गराउने कज के हुन सक्छ जिएपीएचएस र इकोलाई है ल अब चाहिँ राइनाइटिसमा चाहिँ अब मैले चाहिँ यो चीजहरुमा किन फोकस गर्दिन भन्दाखेरि यो चीजबाट त क्वेशनहरु खासै सोध्न मिल्दैन कमन कोल्ड भयो भने मान्छेले के हुन सक्छ सिम्पटम के हुन सक्छ के हुन सक्छ सिम्पटम्सहरु साइन्स एन्ड सिम्पटम्स हैन सिम्पटम्सहरु के हुन सक्छ त फिभर हुन सक्छ रनी नोज हुन सक्छ हैन अरु के हुन सक्छ कन्जेसन हुन सक्छ आँखा रातो हुन सक्छ नि हैन ज्वरो आउन सक्छ हैन टाउको दुख्न सक्छ हैन सिम्पल चीजहरु हो हैन यो जाने पनि नजाने पनि चाहिँ तपाईहरुलाई केही फरकै पर्दैन एक्जाममा तर एक्जाममा फरक पर्ने भनेको चाहिँ के हुन्छ त ट्रिटमेन्टमा हैन ट्रिटमेन्ट चाहिँ फरक पर्छ किन ट्रिटमेन्ट फरक पर्छ त भन्दाखेरि चाहिँ
ट्रिटमेन्टमा तपाईहरुलाई हैन जस्तो विच अफ द फलोइङ इज टु ट्रिटमेन्ट अफ कमन कोल्ड अथवा राइनाइटिस भनेर सोध्यो भने एन्सर चाहिँ प्राय के हुन्छ त सपोर्टिभ भन्ने हुन्छ क्या है। पहिले फोकस गर्न खोजेको यो शब्दले हो क्या। अब यो शब्दलाई सपोर्टिभ दिएर चाहिँ स्टिम इनहेलेसन हैन यो स्टिम इनहेलेसन औषधि नखाइकन घरेलु उपाय गर्यो भने त्यसलाई हामी के भन्नु पर्यो त सपोर्टिभ भन्नु पर्यो हैन। कहिलेकाहीँ सपोर्टिभको ठाउँमा स्टिम इनहेलेसन दिन्छ हैन। यो सबै चिजहरु चाहिँ केमा आयो त ट्रिटमेन्टमा आयो। अब ट्रिटमेन्ट किन मैले अहिले ट्रिटमेन्टमा सपोर्टिभ किन लेखेको भन्दाखेरि त भाइरल हो नि त। त्यही भएर जहिले चिज चाहिँ तपाईहरुको दिमागमा के हुनु पर्छ त जब भाइरल हुन्छ तब एन्सर के हुन्छ त सपोर्टिभ हुन्छ। बुझ्नुभयो? किनभने हाम्रो टार्गेट भनेको त मोस्ट कमन कज हो। मोस्ट कमन कज राइनाइटिस को मोस्ट कमन कज भाइरस हो भने ट्रिटमेन्ट पनि के हुनुपर्छ त सपोर्टिभ हुनुपर्छ। ब्याक्टेरियल भयो भने हामीले के लाउनु पर्छ त एन्टिबायोटिक लाउनु पर्छ। तर हामीलाई मोस्ट कमन ट्रिटमेन्ट भनेर पनि सोध्न सक्छ है। मोस्ट कमन ट्रिटमेन्ट भनेपछि अब हामी कतातिर जानु पर्यो त मोस्ट कमन कजतिर जानु पर्यो हैन। मोस्ट कमन कजतिर जानु पर्यो। निखिले लेखा स्ट्रेप्टोकोकस इको लेखा त्यही हो है त इकोलाई एन GABHS ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस बोथ आर नर्मल भेजाइनल फ्लोरा है। पछि पढौँला त्यो आइहालिन्छ त्यहाँसम्म आइपुगिहालिन्छ आतिनु पर्दैन। ल अब अर्को टपिक तपाईहरुलाई चाहिने भनेको pharyngitis and tonsillitis। ल अब यो टपिक भनेको धेरै मान्छेहरुलाई कन्फ्युजनै लाग्छ किनभने दुईटै सुन्दा के जस्तो लाग्छ त एउटै हो जस्तो लाग्छ हैन। टन्सिलाइटिस पनि ओहो त्यही हो जस्तो लाग्छ। अनि त्यसपछि यो दुईटै चिज चाहिँ मैले एउटै पढ्या हो कि भने जस्तो लाग्छ है त। अब तपाईहरु केमा फोकस गर्नु भन्दाखेरि चाहिँ ल अब यसमा चाहिँ हामी अब कमन कजतिर जाउँ है त। फेरिन्जाइटिसको कमनेस्ट कज के होला त तपाईहरुको विचारमा? व्हाट इज द मोस्ट कमन कज अफ फेरिन्जाइटिस? कसले भन्छ? भाइरल ठीक छ। ग्रुप ए स्ट्रेप्टोकोकस ठिकै छ। ल अरु भन्दै जाम त ठीक छ भन्दै जाम। फेरिन्जाइटिस कमनेस्ट कज हो। टन्सिलाइटिसको कमनेस्ट कज टन्सिलाइटिसको चाहिँ ल ठीक छ गरौँला। लेरिन्जाइटिस र पनि गरौँला केही छैन। पहिला सुरु त म तपाईहरुलाई म बेसिक एनाटोमी देखि नै स्टार्ट गर्छु हैन। त्यही भएर सजिलो छ नि त। अब त्यो भनेको के हो पढ जाम न त है तपाईहरुलाई अझै सजिलो हुन्छ। ठीक छ। ग्रुप ए बिटा हेमोलाइटिक GABHS गुड है त। ल अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि चाहिँ तपाईहरुलाई नि यो तीनटै कुरामा चाहिँ नि तपाईले के जान्नु पर्यो भन्दाखेरि भाइरल भाइरल एन्ड भाइरल अलवेज भाइरल है। कन्फ्युज नहुने। बिग्रिदै गयो स्वर थ्रोट बिग्रिदै गयो भने ब्याक्टेरियल त हुन सक्छ नसक्ने होइन। तर जे कुरा पनि तपाईहरुको यो अप्पर रेस्पिरेटरी ट्र्याक अथवा तपाईको चेस्टमा आउँछ भने सधैँ जे चिज पनि भाइरल भनेर सोच्नुस् है। किनभने पर्सेन्टेजको कुरा हुन्छ। सबभन्दा बढी कमन केले ब्याक्टेरियाले गराउँछ भनेर सोधे हैन नि त। व्हाट इज द मोस्ट कमन कज भन्छ। मोस्ट कमन कज इज अलवेज के हुन सक्छ त के हुन सक्छ त भाइरलै हुन सक्छ है। अब तपाईहरुसँग हामी अब सिस्टममा चाहिँ ह्युमन सिस्टममा नि है यसरी हेर्नु भयो हैन। यो भयो यो भयो यस्तो भयो हैन। ल अब तपाईको यो भयो यो अब यताबाट ट्र्याकबाट आयो यहाँ कमन आयो यहाँ आइसकेपछि यता हामी जाउँ हामी यसरी जाउँ हैन। अब यतातिर यसरी हाम्रो लङ्स छ सपोज ठीक छ। अब यो चित्रमा चाहिँ नि यो चाहिँ के हो त नेजोफ्यारिङ्स हो। नेजोफ्यारिङ्स यो के हो त ओरो फ्यारिङ्स। अनि तपाईहरुले अर्को फ्यारिङ्सको पार्ट भनेको चाहिँ कुन हो त कुन हो? यहाँ भएको के हो त ल्यारिङ्स बुझिन्छ भोइस बक्स भनेपछि तपाईहरुलाई नि फेरिन्जाइटिस भयो भने नेजोफ्यारिन्जाइटिस हुन सक्छ ओरोफ्यारिन्जाइटिस हुन सक्छ अथवा ल्यारिङ्गोफ्यारिन्जाइटिस हुन सक्छ। तर हामीले नर्मली यो फेरिन्जाइटिस भन्ने बित्तिकै हामी के बुझ्छौं त ओरोफ्यारिन्जाइटिस बुझ्छौं। के बुझ्छौं? ओरोफ्यारिन्जाइटिस बुझ्छौं। ल्यारिङ्स अथवा ल्यारिङ्गोफ्यारिङ्स एउटै कुरा हो।
अब तपाईको यो एरिया भोइस बक्स मात्रै बिग्रियो भने यसलाई हामी के भन्छौँ त ल्यारिङ्गोफेरिङ्स भन्छौँ भोइस बक्स मात्रै बिग्रियो भने हामी यसलाई के भन्छौँ त ल्यारिङ्गोफेरिङ्स भन्छौँ बुझ्नुभयो त्यसपछि अब यहाँनिर तपाईहरुको के हुन्छ त यहाँ टन्सिल हुन्छ यही एरियामा टन्सिल हुन्छ कि हुँदैन ओरोफेरिङ्समा दाँतको पछाडि हुन्छ कि हुँदैन तपाईहरुले यो हैन यो गरेको चाहिँ यो लिप्स भयो हैन यस्तो लिप्स भयो भने तपाईको यहाँ चाहिँ टिथ यो चाहिँ टिथ भयो हैन यो एरिया टिथ भयो भने यो एरियामा हैन यो एरियामा तपाईले हैन यो हेर्दाखेरि यहाँ चाहिँ टन्सिल देखिन्छ कि देखिदैन हो यो टन्सिलको मात्रै इन्फ्लेमेसन हैन यो टन्सिल मात्रै इन्फ्लेमेसन भयो भने यसलाई टन्सिलाइटिस भन्ने ओरोफेरिङ्सको इन्फ्लेमेसन प्राय भयो भने यसलाई चाहिँ हामी प्राय चाहिँ के भन्छौँ त ओरोफेरिन्जाइटिस अथवा फेरिन्जाइटिस भन्छौँ ल्यारिङ्स इन्भल्भ भयो भने चाहिँ हामी यसलाई के भन्छौँ त ल्यारिन्जाइटिस भन्छौँ हैन अब क्लियर भयो फेरिन्जाइटिस ल्यारिन्जाइटिस र टन्सिलाइटिसको डिफरेन्स थाहा पाउनु भयो है अब यो चीजमा चाहिँ अब हामीले अर्गानिजमको कुरा गर्यौं भने चाहिँ यसमा पनि भाइरल हुन्छ अर्गानिजममा यसमा पनि भाइरल हुन्छ र यसमा पनि के हुन्छ त भाइरल हुन्छ तर ल्यारिन्जाइटिस चाहिँ सबैभन्दा कमनेस्ट कजमा चाहिँ हैन तपाईले चाहिँ कमनेस्ट कज हैन एउटा चाहिँ कमनेस्ट कज हैन यसलाई तीनटा हेडिङ बनाउनुस् अनि त्यहीबाट सजिलो हुन्छ है त तीनटा हेडिङ बनाउन सजिलो हुन्छ फेरिन्जाइटिस टोन्सिलाइटिस ल ल्यारिन्जाइटिस यी तीनटा चीजमा चाहिँ नि सबैभन्दा अगाडि चाहिँ एक्जाममा सोध्ने भनेको कमनेस्ट कज यसको के हो त कमनेस्ट कज भन्ने बित्तिकै भाइरल यसको के हो त भाइरल अब तर ल्यारिन्जाइटिसको भाइरल होइन है त किनभने हामी कमनेस्ट कजमा छौं नि त कमनेस्ट कज चाहिँ अर्गानिजममा चाहिँ यो पनि भाइरल हो यो पनि भाइरल हो तर त्यसको अर्गानिजम भन्दा पनि अर्कै चीज कम हुन्छ के हुन्छ त के रहेछ त भोइस ओभर युज है त भनेपछि हामीले चाहिँ एकदम भोइसलाई चाहिँ धेरै एक्सेसिभ प्रयोग गर्यौं भने भोइस ओभर युज गर्यौं भने चाहिँ मान्छेलाई के हुन सक्छ त मोस्ट कमनली ल्यारिन्जाइटिस हुन सक्छ है अब सिम्पटम्सहरुको कुरा गरौं सिम्पटम्स के हुन सक्छ त कमनेस्ट कज यो भयो सिम्पटम्स के हुन सक्छ त सोर थ्रोट हैन सोर थ्रोट घाँटी दुखे जस्तो यसमा हुन्छ कि हुँदैन हुन्छ यसमा हुन्छ कि हुँदैन हुन्छ यसमा पनि हुन्छ सबैमा हुन्छ कि हुँदैन हुन्छ हैन एडिनो भाइरसै कमन हुन्छ एडिनो भाइरसै कमन हुन्छ है त कुन भाइरस कमन हुन्छ भने एडिनो त्यहाँ पनि के हो एडिनै कमन हो भाइरल नै टन्सिलाइटिस पनि भाइरल त्यही भएर त हाम्रो सबैभन्दा बढी एन्टिबायोटिकको मिसयुज कहाँ हुन्छ त फेरिन्जाइटिस र टन्सिलाइटिसमा हुन्छ ठीक छ अब टन्सिलाइटिसको पनि तपाईको चाहिँ भाइरल भयो भने चाहिँ एक्जुडेटिभ हुँदैन हैन त्यो तपाईको भाइरल र ब्याक्टेरियलको छुट्टै डिफरेन्स छ हैन तपाईको लेभलमा चाहिदैन इएनटी एमबीबीएस मा इएनटी पढ्दाखेरि चाहिँ चाहिन्छ है तर कुन भाइरस कमन हुन्छ भने यसमा पनि एडिनो यसमा पनि एडिनो हुन्छ अब सोर थ्रोटको कुरा गर्दाखेरि चाहिँ दुईटैमा सोर थ्रोट सोलन टन्सिल्सहरु हुने भयो अब कम्प्लिकेसन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ हैन सोर थ्रोट भयो हैन त्यो बाइक चाहिँ यो कम्प्लिकेसन भयो भने चाहिँ हैन कम्प्लिकेसन भयो भने चाहिँ फेरिन्जाइटिसबाट मान्छेलाई के हुन सक्छ त टन्सिलाइटिस हुन सक्छ लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुन सक्छ टन्सिलाइटिसको कम्प्लिकेसन के हुन सक्छ त पेरी टन्सिलर एब्सेस बन्न सक्छ एलर्जिकले हैन यो कमन कजको कुरा हो हैन एलर्जिकले मान्छेलाई फेरिन्जाइटिस हुन्छ अनि ल्यारिन्जाइटिस हुन्छ टन्सिलाइटिस चाहिँ हुँदैन पेरी टन्सिलर कम्प्लिकेसनमा चाहिँ अब हामी कहाँ छौं त टन्सिलाइटिस यो मान्छेलाई चाहिँ यो फेरिन्जाइटिसबाट मान्छेलाई टन्सिलाइटिस हुन सक्ने भयो एलर्जीको हैन है त अरुको भाइरल ब्याक्टेरियलको अब टन्सिलाइटिस हुन सक्ने भयो त्यहीबाट इन्फेक्सन तलतिर अहिको चित्रमा तलतिर फैलिएर मान्छेलाई चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन एलआरटीआई हुन सक्ने भयो टन्सिलाइटिस भयो भने चाहिँ टन्सिलमा चाहिँ के हुन्छ त पस जम्मा भएर चाहिँ मान्छेलाई पेरी टन्सिलर एब्सेस हुन सक्ने भयो ल्यारिन्जाइटिसको कम्प्लिकेसन चाहिँ के हुन सक्छ त के हुन सक्छ त आवाज हराएर जान सक्छ
भोइस लस हुनसक्छ होइन। प्रायः एकदम धेरै हुने सिङ्गरहरूलाई टिचरहरूलाई होइन धेरै कराउनु पर्ने मान्छेहरूलाई चाहिँ के हुनसक्छ त भोइस ओभर युजको कारणले गर्दा मान्छे कमन कज हामी होइन लोकसेवामा चाहिँ के हुन्छ फोकस चाहिँ हामी कमन कजमा गरेका छौँ। तर अब यसमा पनि अब हामीले चाहिँ भाइरलकै कुरा गर्नु पऱ्यो भने चाहिँ अब भाइरल अर्गेनिजममा चाहिँ के हुन्छ त भाइरलै आउँछ अनि अर्को चाहिँ जिआरडी आउन सक्छ है त। मैले चाहिँ यहाँ चाहिँ कमनेस्ट कज लेखेको कारणले कमनेस्ट कज मात्रै अहिले चाहिँ फोकस गरेँ है। अब यहाँनिर ट्रिटमेन्ट गर्नु पर्यो। अब तपाईँको विचारमा चाहिँ अब फेरिन्जाइटिसको ट्रिटमेन्ट अब यसको ट्रिटमेन्ट के हुने भयो त सपोर्टिभ हुने भयो, यसको पनि के भयो सपोर्टिभ भयो, यसको पनि के भयो सपोर्टिभ भयो। भनेको सपोर्टिभमा भनेको औषधि नचलाउने। यसमा के गर्नु पर्यो त यसमा के गर्नु पर्यो त भोइसलाई के गर्नुपर्छ त रेस्ट गर्नु पर्यो, भोइस रेस्ट गर्नु पर्यो। टन्सिलाइटिसमा पनि बाफ लिने होइन बाफ लिने गर्नु पर्यो, कुल्ला गर्नुपर्ने। यसमा पनि के गर्नु पर्यो त बाफ लिने कुल्ला गर्ने गर्नु पर्यो होइन गार्गल अथवा स्टिम इनहेलेसन गर्नु पर्यो। अब मैले यो चिज किन भनेको भन्दाखेरि चाहिँ जाँचमा चाहिँ कमनेस्ट ट्रिटमेन्ट भनेर सोधिदिन्छ क्या बुझ्नुभयो। जस्तो तपाईँहरूलाई के सोध्यो विच अफ द फलोइङ इज द कमनेस्ट ट्रिटमेन्ट होइन अथवा विच अफ द फलोइङ इज द बेस्ट ट्रिटमेन्ट। बेस्ट ट्रिटमेन्ट अफ टन्सिलाइटिस, बेस्ट ट्रिटमेन्ट अफ टन्सिलाइटिस इज अलवेज सपोर्टिभ, बेस्ट ट्रिटमेन्ट अफ फेरिन्जाइटिस इज अलवेज सपोर्टिभ। वाइ बिकज द कमनेस्ट कज इज भाइरल। कुरो बुझ्यो होइन। बेस्ट ट्रिटमेन्ट फर फेरिन्जाइटिस इज सपोर्टिभ अथवा भोइस रेस्ट। वाइ बिकज द कमनेस्ट कज इज भोइस ओभर युज। भनेपछि कमनेस्ट कज पनि भाइरल होइन ट्रिटमेन्ट चाहिँ के हो त सपोर्टिभ हो। अब कहिलेकाहीँ के हुन्छ त लोकसेवा प्रायः चाहिँ कम्प्लिकेसन पनि सोध्न सक्छ। अब फेरिन्जाइटिस भयो भने चाहिँ मान्छेलाई के हुन्छ त फेरिन्जाइटिस बढेर मान्छेलाई टन्सिलाइटिस हुनसक्छ र अथवा चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुनसक्छ। टन्सिलाइटिस भएको मान्छेलाई फेरि के हुनसक्छ त एब्सेस हुनसक्छ र लेरिन्जाइटिस भएको मान्छेलाई चाहिँ के हुनसक्छ त आवाज हराएर जान सक्छ। किन आवाज हराउँछ भनेर सोच्यो भने चाहिँ भोकल कोड के हुन्छ त सुनिन्छ अनि फाइब्रोसिस हुन्छ अनि चाहिँ भोकल कोडहरू हल्लिन छोड्छ। भोकल कोड हल्लिन छोडेपछि आवाज प्रोडक्सन हुँदैन है। अब एउटा चाहिँ तपाईँहरूलाई टिपिकली क्वेसन सोध्न सक्छ हट पोट्याटो भोइस इज सिन इन। अप्सन नम्बर ए यो, अप्सन नम्बर बी, अप्सन नम्बर सी, अप्सन नम्बर डी अल। टन्सिलाइटिसको ब्याक्टेरियल कज अघि नै टाइप गरिसक्यो त ब्याक्टेरियल कज हेमोलाइटिक स्ट्रेप्टोकोकस होइन अघि नै गरिसक्यो। ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस जिएबिएचएस सबैले टाइप गरिसक्यो सजिलो छ त्यसको एन्सर। भनेपछि यसको क्वेसन चाहिँ के भयो त हट पोटेटो भोइस है अलि देखिएन जस्तो छ। हट पोटेटो भोइस इज सिन इन फेरिन्जाइटिस टन्सिलाइटिस लेरिन्जाइटिस कि डी अल। एन्सर विन्देश्वरी चन्द, दिव्या श्रेष्ठ। लास्ट क्वेसन है आजको। लियो लोटसले चाहिँ सी भनेको छ, दिव्या बी बी, विन्देश्वरी बी, निखिलले सी, विन्देश्वरी बी है। ल यसको एन्सर चाहिँ के हो त भन्दाखेरि टन्सिलाइटिस हो है। किन भन्दाखेरि यो मान्छेलाई नि के हुन्छ त भन्दाखेरि पेरिटन्सिलर एब्सेस हुन्छ नि हो। त्यो पेरिटन्सिलर एब्सेसको चाहिँ टिपिकल हो। टिपिकल के हुन्छ त भन्दाखेरि हट पोटेटो भोइस हुन्छ होइन। यसको अर्को नाम के हो त क्विन्सी होइन। कहिलेकाहीँ एक्जाममा क्विन्सी भनेर सोध्छ होइन। विच अफ द फलोइङ कम्प्लिकेसन अघि मैले भने नि त कम्प्लिकेसन टन्सिलाइटिसको कम्प्लिकेसन पेरिटन्सिलर एब्सेस हो। यसको कम्प्लिकेसन के हो त लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हो अथवा इट क्यान प्रोग्रेस टु टन्सिलाइटिस एज वेल। यसको चाहिँ के हो त भोइस लस हो। अब यसमा चाहिँ हट पोटेटो भोइस चाहिँ केमा सुनिन्छ भन्दाखेरि चाहिँ पेरिटन्सिलर एब्सेस अथवा यसको अर्को नाम चाहिँ कहिलेकाहीँ अप्सनमा नराखेर क्विन्सी भनेर राख्न सक्छ। एन्सर चाहिँ के हो त क्विन्सी हो हट पोटेटो भोइस। अब सोच्दाखेरि चाहिँ के हुन्छ त हट पोटेटो भोइस भनेको चाहिँ मुखमा चाहिँ के हुन्छ त तातो आलु राखे जसरी बोल्ने। अब उसले बोल्न किन गाह्रो मान्छ होइन। लेरिन्जाइटिस भएको मान्छेको त घाँटी दुख्या हुन्छ बोल्नै सक्दैन आवाज हराउँछ भोइस लस हुन्छ नि त। लेरिन्जाइटिस भएको मान्छेको के हुन्छ सिटी बजाए जस्तो स्वर हुन्छ होइन त्यस्तै बोल्छ लेरिन्जाइटिस भएको मान्छे। टन्सिलाइटिस भएको मान्छे बोल्छ होइन तर के हुन्छ त मुखमा आलु राखेर हो किनभने यहाँ पछाडि के हुन्छ टन्सिलहरू फुलेर ठुलो भएको हुन्छ उसले एकदम दुखिरहेको हुन्छ। त्यो दुखेको कारणले गर्दाखेरि उसले बोल्यो भने दुख्छ भनेर बोल्नै पर्ने अवस्थामा पनि दुखेको कारणले बोल्दाखेरि चाहिँ उसको चाहिँ के हुन्छ त होइन हट पोटेटो भोइस हुन्छ है। अब अर्को चाहिँ फेरिन्जाइटिस भनेको त घाँटी खसखस गर्ने सोर थ्रोट हुन्छ साइन्स अनुसार। कम्प्लिकेसन एज अ डिप्थेरियामा एज अ कम्प्लिकेसन। अब यो किन हट पोटेटो भोइस भनेको चाहिँ एब्सेस भएको कारणले गर्दा हुने भयो होइन। अब डिप्थेरियामा के हुन्छ त यो टन्सिलमा एक्जुडेट्स मात्रै हुन्छ। पेनफुल भयो भने हुन्छ, पेनफुल भयो भने हुनसक्छ तर डिप्थेरियाको टिपिकल होइन है।
किनभने एक्जुडेटिभ मात्रै हो, त्यसमा एक्जुडेट्सहरू मात्रै कलेक्ट हुन्छ। त्यो पेनफुल भयो भने त्यसैमा हटपटेर भोइस निस्किन सक्छ। तर टिपिकल्ली के को हो भन्यो भने चाहिँ क्विन्सी अथवा पेरिटन्सिलर एब्सेस। ल आजलाई यति गरौँ है। ड्रगको कुरामा चाहिँ ठिक छ। अब यो सबै ऱ्याबिज स्याबिजहरू सबै इन्फेक्सियसमा आउँछ है त। मेरो पार्ट परेन होइन, यो पार्टमा तिमीहरू टाइम वेस्ट गर्न मिल्दैन। अब यो पार्टमा टाइम वेस्ट गर्न मिल्दैन। सबै प्रोटोकल पढाउनेले नै भन्छन् है त। मेरो भनेको सिम्पल मेडिसिन मात्रै हो है त। ल आज यति गरौँ है त।